आदरणीय साथीहरू नमस्कार। हामी कोभिड-19 बहस कार्यक्रम लिएर आएका छौँ। हामीले डाक्टरलाई घर घर पुर्याउने उद्देश्यका साथ वैशाख 1 गतेदेखि सुरु गरेको यो कार्यक्रम आज हामी 46औं एपिसोडमा आइपुगेका छौँ र विभिन्न डाक्टर साहबहरूले विभिन्न विषयमा यहाँ उठेका प्रश्नहरूलाई उत्तर दिने र आफ्ना विशेषज्ञताका विषयमा पनि जानकारी गराउने कार्यक्रम गर्नुभएको छ। आज त्यसै गरी हामीसित वरिष्ठ चिकित्सक डाक्टर नवीन प्रकाश शाह हुनुहुन्छ, जो टिबी रोग विशेषज्ञ हुनुहुन्छ र यतिखेर कोभिडका बिरामीहरूसित पनि उहाँले जम्का भेट पक्कै पनि भएको छ होला। उहाँलाई कार्यक्रममा स्वागत गर्यौं। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। नमस्कार। नमस्ते। अनि डाक्टर साहब, चैत 11 गतेबाट नेपाल सरकारले लकडाउन गर्यो र असार साउन हुँदै अब भदौ आइसकेको छ। अब भदौका दिनहरूमा भएका पछिल्ला गतिविधिहरू त थप विशेष छँदैछन्। मैले चैतदेखिबाट साउन मसान्तसम्म डाक्टर साहबहरूले कसरी के कामहरू गर्नुभयो, कसरी दिनहरू बिते, यहाँका आफ्नै केही कुराहरू सुनाउन डाक्टर साहब। डेफिनेटली अब चैतबाट नेपालमा कोरोना देखिन थाल्यो अलिकति हैन। त्यसपछि सरकारले पनि लकडाउन गरियो हैन। नेपालमा लकडाउन गरेपछि सबैजसो मान्छेहरूको अलिकति डर त भयो कि अब नेपालमा पनि फैलियो कि भनेर हैन। हामीहरू पनि अब हस्पिटल जाँदा पनि अलिकति केयरफुल भएरै जाने हैन। त्यस्तो मास्क लगाउने हैन, फेस सिल्ड लगाउने हैन, त्यो सबै गरेर ग्लोभ्स लगाउने, त्यो सबै गरेर नै बिरामी हेर्यौँ हैन। त्यो सबै चेन्जेस आयो। नम्बर अफ पेसेन्ट पनि घट्यो, किनकि अब जसलाई जरुरी छ त्यो मात्रै हस्पिटल जाने भन्ने कुरा थियो हैन। मोस्ट अफ द त्यो ओपिडीहरू बन्द थियो। ओपिडी बन्द भएपछि मान्छेहरू अब इमर्जेन्सीमा केही समस्या भयो भने जाने, नत्र भने खासै नजाने। त्यो सबै चेन्जेस आयो हाम्रो हस्पिटलतिर हैन। र सबै हस्पिटलले अब यसबाट कसरी बच्न सकिन्छ त भने अब त्यसको लागि प्रिपरेसन थालियो। जस्तो कि अब आइसोलेसनको व्यवस्था, क्वारेन्टिनको व्यवस्था, यदि कुनै पोजिटिभ आइहाल्यो भने त्यहाँ कहाँ राख्ने त हैन, त्यो सबै व्यवस्थाहरू गरियो हैन। अनि त्यसपछि ठाउँ ठाउँमा अब पहिला पिसिआर गर्दाखेरि एकदमै गाह्रो हुन्थ्यो। 1-2 ठाउँमा मात्रै सुरु हुन्थ्यो। पछि बिस्तारै पिसिआरको ट्रेन्ड बढ्दै गयो, नम्बर अफ सेन्टरहरू बढ्दै गयो। अब आज त एक दिनमै अब रिपोर्ट आउँछ हैन, प्राइभेट सेन्टरहरूमा गराउँदाखेरि हैन। सो त्यो सबै चेन्जेसहरू आएको छन् यो मेडिकल साइडमा। पक्कै पनि डाक्टर साहेब। अब तर पनि डाक्टर साहेब, जब यो भदौको आज हामी 15 कटिसकेका छौँ, अब यो अवस्थामा कोभिड फेरि भयावह अवस्थामा आइपुगेको छ। के कारणले फेरि यस्तो हुन पुग्यो डाक्टर साहेब? हेर्नुहोस्, अब कुरा के हो भने मान्छे बाहिर निस्केपछि नै त्यसले होस्ट पाउने हो हैन। भाइरस त आफै त मास्दैन नि त, उसलाई कुनै मान्छे चाहियो ग्रो गर्नको लागि। पहिला लकडाउन थियो, त्यसकारण त्यति फास्ट फैलिएन हैन। तर लकडाउन त पुरै समाधान त हैन, यसको एक न एक दिन खोल्नै पर्ने थियो हैन। यो त प्रिपरेसनको लागि लकडाउन हो हैन। जस्तो कि हस्पिटल तयारी गर्नु, पिसिआर मेसिनहरू तयारी गर्नु, पिसिआर सेन्टरहरू बढाउनु हैन, पिपिईको व्यवस्था गर्नु, त्यसको लागि लकडाउन थियो। त्यो तयारी भएपछि गभर्नमेन्टले हाम्रो खोलेको हो। खोलेपछि एक ठाउँबाट अरू ठाउँमा मान्छेहरूको ओहोरदोहोर सुरु भयो। त्यो ओहोरदोहोर सुरु भएपछि त्यसको होस्ट पनि एक भाइरसले पाउँदै गर्यो। त्यो पाएपछि त्यो फैलिन थालेको हो हैन। सुरुमा अब हाम्रो फ्लाइटबाट मात्रै आउँथ्यो, इन्डियामा पनि फैलिएको थिएन। पछि गएर के भयो, इन्डियामा पनि फैलियो र इन्डियासँग हाम्रो ल्यान्ड बोर्डर छ, जसबाट डेली मान्छे दिनु आफ्नो कामको लागि आउने जाने गर्छन्। त्यसबाट पनि ट्रान्समिट हुँदै आयो। इन्डियामा तपाईँ हेर्नुहुन्छ भने आजकल 77,000 77,000 पर डे केसेसहरू बढिरहेछ हैन। त्यही भएर अब त्यहीँबाट मान्छेहरू बढी जस्तो आउने भएकोले गर्दा बढी जस्तो मान्छे आउने गरेकोले गर्दाखेरि नेपालमा पनि अब बिस्तारै होस्ट पाउँदै गयो, इन्फेक्सन फैलिँदै गयो। र यो एक न एक दिन त हुनै छ। यस्तो होइन कि हामी दुनियाँमा त पुरै लकडाउन घरमा बसेरै गर्छौँ। बरु तयारी गर्ने, यसको लागि के गर्नुपर्छ त्यो सबै तयारी गरेर अगाडि बढ्नुपर्छ हैन। त्यही गरेपछि अब हामी जब खोल्यौँ नि, यो लकडाउन खोलेपछि फेरि बढेको हो। बढेपछि फेरि मुभमेन्ट कम गर्नको लागि हाम्रो गभर्नमेन्टले फेरि पनि लकडाउन राख्नु भएको छ हैन। अब त्यो आफ्नो तयारी अनुसार बीचबीचमा राख्ने अनि बीचबीचमा लकडाउन गर्ने, त्यो त आफ्नो उनै हुन्छ, एउटा
के भन्छ हाम्रो तयारी नै त्यस्तै गर्नुपर्ने हुन्छ होइन। त्यो सबै नै भएको हो अहिले देखिन्छन् र त्यसैले गर्दा जब बिचमा मुभमेन्ट बढ्यो त्यसपछि त्यसले होस्ट पायो र त्यसपछि मान्छेमा फैलिँदै गयो, नम्बर अफ पेसेन्ट्स बढ्दै गयो, त्यही बढेको देखिन्छन् होइन। जब नम्बर अफ पेसेन्ट बढ्छ त्यसपछि रोगको जुन पहिला एसिम्टोमेटिक बढी देखिन्थ्यो अहिले आएर सिम्टम देख्न थालेछन् सबैलाई। इभन लङ्समा निमोनिया हुने, भेन्टिलेटरमा जाने त्यस्ता पेसेन्टहरू धेरै देख्न थालेछन्। यो सबै त्यसको उपज हो। भाइरसको होस्ट बढ्यो, नम्बर अफ पेसेन्ट बढ्यो र सबैमा यो समस्या आउँदैन। जस्तो कि 100 जना मान्छेलाई इन्फेक्सन भएको छ भने 80 देखि 90 जना मान्छेलाई केही पनि हुँदैन, समस्यै बाहिर थाहा हुँदैन। तर 10 देखि 15% लाई के हुन्छ भने माइल्ड समस्या आउँछ र 5%, 3 देखि 5% लाई अलिक सिरियस समस्या हुन्छ। त्यही देखेको हो। पहिला अब नम्बर कम भएपछि त सबैलाई सिरियसै समस्या त देख्दैन, अब आएर त्यो सिरियस समस्याहरू देख्न थालेको छ। भनेपछि अहिले के डाक्टर साहब कोभिड समुदायमा नै प्रवेश गरिसक्यो, अर्थात् यसमा सरकारले के तयारी त्यस्तो केही विशेष गरेको छ त, केही देखिन्छ? विशेष तयारी गभर्मेन्टले सुरुबाटै गरेको छ। पहिला एउटा ल्याब मात्रै थियो जहाँ एउटा पनि थिएन नेपालमा त खास होइन। सुरुमा पिसिआर गर्नको लागि हङकङ पठाउनु परेको थियो फर्स्ट केस आउँदाखेरि। त्यसपछि अब अहिले हेर्नुहुन्छ भने सबै प्रोभिन्समा भयो होइन। 24-25 भन्दा बढी ल्याब भइसक्यो, प्राइभेट ल्याबहरू आइसक्यो। प्राइभेटहरू आएपछि अब रिपोर्टहरू पनि चाँडै आउन थालेछन् किनकि लोड घट्दै गयो। सो धेरै तयारी भएको छ यो पिसिआरको सेक्सनमा। अर्को कुरा पिसिआर मात्रै गरेर भएन। अब जसलाई इन्फेक्सन छ होइन त्यसलाई कतिलाई के हुन्छ भने होम आइसोलेसनको व्यवस्था पनि भयो, कतिलाई क्वारेन्टिनको व्यवस्था भयो, कतिलाई आइसोलेसनको व्यवस्था गरिसकेको छ गभर्मेन्टले। अनि यो सबै गरेका छन् र हस्पिटलहरू पनि छुट्याएको छ। कोभिड नन कोभिड लेभलहरू पनि छ हस्पिटलको होइन। लेभल 1, 2, 3 भनेर होइन। जस्तो कि सिरियस बिरामीहरूलाई लेभल 3 जस्तो कि टिचिङ हस्पिटल भयो। अनि अरू माइल्ड केसेसहरूलाई यो हस्पिटलमा भनेको लेभल 2 पनि छुट्याएको छन् होइन। त्यस्तै लेभल पनि छुट्याएको छन् होइन। त्यहाँ गएपछि सबैलाई हस्पिटलै बस्नुपर्छ भने पनि छैन। त्यसमा जुन पिसिआरको रिपोर्ट हुन्छ त्यसबाट हामीलाई के थाहा हुन्छ भने यो मान्छेको भाइरसको लोड कति छ, धेरै छ, कम छ, मिडियम छ, त्यो कुरा थाहा हुन्छ। त्यसमा सिटी भ्यालु भने हुन्छ होइन। इन्डियामा के गर्छ भने सिटी भ्यालु 23 भन्दा कम यदि बढी सिटी भ्यालु छ भने तिनीहरूलाई होम आइसोलेसनमा गर्छन् होइन। अनि सिटी भ्यालु 23 भन्दा कम छ भने तिनीहरूलाई हस्पिटलमा लान्छ। किनकि सिटी भ्यालु 23 भन्दा कम हुनुको अर्थ त्यसमा भाइरसको मात्रा धेरै छ, त्यसलाई सिरियस रोग हुन सक्छ, तिनीहरूलाई हस्पिटल लग्ने गर्छन् होइन। अहिले पनि नेपालमा सिटी भ्यालु दिने गरे छैन, रिपोर्टहरूमा सिधै पोजिटिभ नेगेटिभ दिन्छन्। मोस्ट प्रोबब्ली यो पनि अब बिस्तारै सुधार्दै जान्छन्। कुन बेलामा आइसोलेट गर्ने, होम आइसोलेसन गर्ने, कुन बेला हस्पिटल ल्याउने, त्यो त्यसैबाट डिसाइड हुने भएकोले त्यो पनि साथ बिस्तारै आउँछ कि जस्तो लाग्छ। त्यो सिटी भ्यालु गर्न चाहिने यही अहिले जुन हामीसित भएको परीक्षणको प्रविधि छ त्यसैबाट मिल्छ कि फेरि अर्को त्यसैबाट मिल्छ, अरू कुनै नयाँ गर्नु पर्दैन। त्यसमा भाइरस कतिको लोड कति छ, कति साइकल गर्दाखेरि साइकल थ्रेसोल्ड कति छ उसको, कति साइकल गर्दाखेरि डिटेक्ट गर्यो होइन। धेरै साइकलमा डिटेक्ट भइरहेछ मिन्स कम भाइरल लोड होला। कमै साइकलमा 23 भन्दा तलमा डिटेक्ट भयो भने भाइरस लोड धेरै होला, तिनीहरूलाई हस्पिटल ल्याउनु पर्यो। अब त्यसमा बढी भाइरल लोड छ भने तिनीहरूलाई हस्पिटल ल्याउँछ। कम छ 23 भन्दा बढीमा मात्रै डिटेक्ट भइरहेछ भने भाइरसको लोड कम होला, तिनीहरूलाई होम आइसोलेसनमा सिम्टम पनि हुँदैन, तिनीहरूलाई होम आइसोलेसनमा राख्नुपर्छ। तर अब सिम्टम्स मात्रै भन्ने केलाई सिम्टम भन्ने कुरा, यसको त मल्टिपल अर्गन्समा सिम्टम, जस्तो खोकी लाग्नु, श्वास आउनु, कतिलाई डायरिया मात्रै हुनु, कतिलाई रिङ्गटा लाग्न सक्छ, टाउको दुख्न सक्छ। सो डिफ्रेन्ट चिज हो होइन, लेभल अफ डिफ्रेन्ट छन् होइन। त्यसकारण यो पनि आउँदै गर्छ जस्तो लाग्छ मलाई। अब भनेपछि समुदायमा प्रवेश गरिसक्यो डाक्टर साहब यो कोभिड हाम्रो नेपालमा? समुदायमा अब प्रवेश गर्यो गरेन यो एकदमै टेक्निकल इस्युज हुन्छ होइन। यसमा यस्तै भन्न गाह्रो छ कि कम्युनिटी स्प्रेड हो कि होइन होइन। अब यसको डिफ्रेन्ट स्टेजहरूमा स्टेज 1 जस्तो कि बाहिरबाट आउने मान्छेलाई देख्नु होइन। अहिले हामीले लोकल स्प्रेड भन्न मिल्छ होइन, जस्तो कि लोकल ट्रान्समिसन होइन, स्टेज 2 होइन। स्टेज 3 अब जस्तो कि अस्ति वीरगन्जमा अलिअलि स्टेज 3 तिर लागेको हो कि जस्तो लाग्छ। सबै ठाउँमा पुरै नेपालमा एकैचोटि स्टेज 3 जति कि कम्युनिटी स्प्रेड हो भन्न मिल्दैन। अहिले पनि नेपालमा पुरै नेपालमा भन्यो भने त्यसलाई कम्युनिटी स्प्रेडको लेभल भन्न चाहिँ सकिँदैन। लोकल स्प्रेडसम्म मात्रै यसलाई सीमित राखेको राम्रो देखिन्छ। पक्कै पनि डाक्टर साहब। अब डाक्टर साहब एउटा टिबी रोग विशेषज्ञ पनि हुनुहुन्छ, यहाँलाई त्यही सम्बन्धी प्रश्नहरू पनि। छाती रोग विशेषज्ञ हो। छातीमा जति पनि इन्फेक्सन हुन्छ जस्तो कि टिबी भयो, कोभिड भयो, अरू सबै हामी हेर्छौँ नर्मली होइन। मैले त्यसै सम्बन्धी प्रश्नहरू आएका छन् र म डाक्टर साहबलाई राख्छु, किनभने टिबी भनेपछि एक किसिमले बुझिने भाषा हुन्छ, म त्यही नै प्रयोग गर्छु डाक्टर साहब। सुमन अर्याल
सुबोध अर्याल डाक्टर साहबलाई सोध्नुहुन्छ, कोभिड-19ले टिबी रोगीलाई कस्तो प्रभाव पारेको देख्नु भएको छ? टिबी बिरामीलाई धेरै नै प्रभाव पर्छ यसबाट, किनकि टिबी पनि फोक्सोमै हुन्छ होइन, उसको प्राइमरी अर्गन पनि फोक्सो नै हो, अरू अङ्गमा पनि हुन्छ तर प्राइमरी अर्गन फोक्सो हो। कोभिडको पनि प्राइमरी अर्गन फोक्सो नै हो, त्यो सास प्रश्वासबाट फोक्सोमै जाने हो। सो अलरेडी टिबीले ड्यामेज गरिसकेको फोक्सोमा कोभिड भयो भने के हुन्छ त, त्यसलाई सास फेर्न गाह्रो आउने, खोकी लाग्ने, खखराउने, त्यो सिम्टम्स बढ्दै जान्छन् र रिकभरीको चान्स त्यति नै घट्दै जान्छ। जति सिम्टम्स बढ्दै गयो रिकभरीको चान्स त्यति नै कम हुन्छ। अलरेडी ड्यामेज लङमा कुनै इन्फेक्सन हुनु भनेको त्यसमा ड्यामेज लङमा इन्फेक्सन भयो भने त्यहाँ त चाँडै समस्या देखिन्छ मान्छेलाई। सो त्यसमा चाँडै समस्या आउने र मोर्टालिटी पनि, यदि यदि इन्फेक्सन बढ्दै गयो भने, किनकि लङ प्यारेन्केमा पहिलादेखि नै अलिअलि ड्यामेज हुन्छ र त्यहाँ गएर फेरि कोभिड भाइरस पनि त्यहाँ गयो भने तिनीहरूलाई मर्ने चान्स, मोर्टालिटी रेट अलि हायर हुन्छ अरू नर्मल मान्छेभन्दा। त्यसै गरी प्रगति गुरुङ सोध्नुहुन्छ, टिबी रोगीको इम्युनिटी पावर कस्तो हुन्छ? टिबी रोगीको इम्युनिटी पावर राम्रै हुन्छन् होइन, त्यस्तो इम्युन कम्प्रोमाइज हुँदैन होइन। तर यो के भयो भने दुइटै एउटै रोग लङ्समा, कोभिड पनि लङ्समै प्राइमरी अट्याक गर्यो र टिबी पनि लङमै अट्याक गर्नु भएकोले गर्दा समस्या भएको हो। टिबीको बिरामी पुरै इम्युन कम्प्रोमाइज हुन्छ भने छैन, त्यो हुन्छ कब, जब तिनीहरू टाइमली औषधि खाँदैन, त्यसपछि तिनीहरूले हेल्थ चेक गर्यो भने टिबी फैलिँदै गयो भने, अरू डिसेमिनेटेड टिबी भन्छ, त्यो अवस्थामा इम्युन पावर अलिक कम हुन्छ, रोगसँग लड्ने क्षमता अलिकति कम हुन्छ। त्यसै गरी प्रेम थापा सोध्नुहुन्छ, छाती रोगीहरूलाई कोभिड-19सँग लड्न सक्ने क्षमता बढाउन के गर्नुपर्दछ? छाती रोगीहरूलाई अरू रोगीहरू जस्तै अब एक्सर्साइज गर्नु पर्यो होइन। एक्सर्साइज इम्युन मेन्टेन गर्नको लागि भिटामिन सी, डी होइन, अनि भिटामिन बी कम्प्लेक्स यिनीहरू खाइराख्नु पर्यो होइन। कागती पानीहरू, त्यसमा भिटामिन सी बढी हुन्छ, त्यो खाएको राम्रो होइन। यो सबै गर्यो, एक्सर्साइज गर्यो, रेस्ट गर्यो, सुत्न पनि त्यति नै जरुरी छ। जति काम गर्न जरुरी छ बडीलाई, त्यति बडीलाई सुत्न पनि जरुरी छ। सुत्नु पर्यो, एक्सर्साइज गर्नु पर्यो, डायट मेन्टेन गर्नु पर्यो, फ्रुट्सहरू होइन, भेजिटेबल्सहरू, ग्रिन भेजिटेबल्सहरू त्यो सबै खाने होइन। र साथमा यो भिटामिनहरू अलिअलि खायो भने इम्युन पावर अलि बढाउन सकिन्छ, रोगसँग लड्ने क्षमता बढाउन सकिन्छ। तर जसरी मान्छेहरूले औषधि लिइराखेका हुन्छन् नि डाक्टर साहब, अब त्यो औषधिले पार्ने प्रभाव, अर्थात् यसलाई अरू कुनै वैकल्पिक उपायहरू भनौँ न त, खानपिनकै मुख्य कुरो भयो, त्यसको सोचाइमा पनि केही त्यस्तो परिवर्तन गर्न पर्ने कुरो हुन्छ कि? अब सोचाइमा भन्नुभयो होइन हजुरले? हजुर। अर्को यसै रिलेटेड प्रश्न आछ, म त्यो पनि यसैमा जोडिहाल्छु। विश्व पोखरेल सोध्नुहुन्छ, यो कोभिड-19ले टिबी रोगीको मानसिक असर परेको छ कि छैन? मानसिक असर हेर्नु, हामी बराबर यो कन्फरेन्सहरू गरिरहेछौँ होइन। त्यो सबै प्रोभिन्सबाट हाम्रो प्रोभिन्सियल कोअर्डिनेटरहरू आइरहेको छन् होइन। अहिलेसम्म एज सच देखेको छैन कुनै मानसिकै रोग हुने र कुनै औषधि नै खानुपर्ने, त्यस्तो अवस्था अहिलेसम्म देखेको छैन होइन। तर भोलि गएर लामो हुँदै गयो भने अब हाम्रो जसको टिबी भएको छ तिनीहरूको फोक्सो त कमजोर छ। फोक्सो कमजोर भएपछि अब उसलाई डर त भयो, कोभिड भयो भने हामीले त सिरियस रोग हुन्छ, हामीलाई गाह्रो हुन सक्छ। अलरेडी सास फेर्न गाह्रो छ टिबीले गर्दा, खोकी लागिरहेछ, ज्वरो आइरहेछ भने, कोभिड पनि भयो भने त्यही खोकी लाग्ने, ज्वरो आउने भएकोले गर्दा पछि चाहिँ लङ रन यो समस्या बढ्दै गयो भने समस्या हुन सक्छ। तर अहिले नै त्यस्तो मानसिक प्रभाव परेको देखिँदैन। अब मोस्ट वेल भ्याक्सिन चाँडै आउला कि जस्तो लाग्छ। त्यो सबै भयो भने यो चाँडै जान्छन् र यसको प्रभाव पर्दैन होला। तर लङ रनमा यस्तो हुँदै गयो भने डेफिनेटली समस्या हुन सक्छ, स्ट्रेसहरू होइन, त्यो मानसिक प्रभावहरू पर्न सक्छ। तर अहिले त्यस्तो देखिएको छैन। अहिलेसम्म त्यस्तो देखाएको छैन हजुर। त्यसै गरी रमा बस्याल सोध्नुहुन्छ, कोभिड-19 बढ्दै गएको छ, डाक्टर साहबहरूले कसरी चेकअप गर्नुभएको छ भनेर? कोभिड-19 बढिसकेको छ, बढ्दै गएको छ भन्दा पनि एकदमै अहिले त डेली काठमाडौँमै 300-400 जति देख्न थालेको छन् होइन। सो एकदमै हामी पनि एकदमै प्रिकसन्स होइन, हस्पिटल गयो, डिस्टेन्स मेन यसमा फिजिकल डिस्टेन्स, सोसियल डिस्टेन्सिङ नै हो होइन। अरू कुनै पनि चिजले त्यस्तो राम्रो काम गरेको देखिएको छैन है अहिलेसम्म। फेस सिल्ड भयो या मास्क भयो, यो सबैले धेरै हदसम्म हामीलाई बचाउँछ होइन। टाइममा सेनिटाइजर प्रयोग गर्ने होइन, साबुन पानीले हात धुने
होइन, यो सबै गरिराख्ने। एउटा बिरामी टच गर्यो फेरि हामी त्यसलाई सेनिटाइज गर्छौँ हाम्रो ह्यान्डलाई, या ह्यान्ड वासिङ गर्छौँ, त्यो कुराहरू गर्ने गर्छौँ। र मेनली अब बिरामी र डक्टर बिचको या अरू मान्छे मान्छे बिचको डिस्टेन्स चाहिँ 2 मिटर जति राख्ने कोसिस गर्छौँ, ताकि एकले अर्कालाई केही नसारोस्, किनकि यो त ड्रपलेट्स हो। ड्रपलेट्स फेरि धेरै लामो ठाउँसम्म ट्राभल गर्दैन, त्यो 2 मिटरमा फल हुने गर्छन्। त्यसकारण कमसेकम 2 मिटरको डिस्टेन्स राख्ने कोसिस गर्छौँ, ताकि एकले अर्कालाई नसारोस्। यो सबै हामीले प्रिकसन्स अपनाएर हामी अगाडि बढिरहेछौँ। कमल पौडेल सोध्नुहुन्छ, कोभिड-19ले मानिसहरू बाहिर जान पाएका छैनन्, आउटडोर खेल्न पाएका छैनन्, यसको असर कस्तो देखिन्छ र योबाट बच्न के गर्नुपर्छ डाक्टर साहब भन्नुहुन्छ कमल पौडेल। डेफिनेटली अब मान्छेहरू बाहिर जान पाएको छैनन् होइन, तर आफ्नै घरभित्र पनि एक्सर्साइज गर्न मिल्छ है। एक्सर्साइज गर्नको लागि सधैँ बाहिरै फिल्डमै जानुपर्छ भन्ने छैन। फिल्डमा जाँदा एउटा त भयो, मान्छे गयो एक्सर्साइज गर्यो, तर उसलाई इन्फेक्सन हुने चान्सेस छ होइन। त्यसकारण अहिले नगएकै राम्रो। र आफ्नो रिडिङहरू होइन, पढ्ने, किताबहरू पढ्ने होइन, न्युजहरू, राम्रो कुराहरू हेर्ने, आफ्नो नलेज बढाउनु पर्यो यो बिचमा होइन, घरमा बसी बसी। जस्तो हामी पनि दिन दिनका दिन हाम्रो सेमिनारहरू भइरहेको हुन्छ, कन्फरेन्सहरू भइरहेको हुन्छन्, त्यो सबै गर्नु पर्यो। घरभित्रै आफ्नो एक्सर्साइजहरू होइन मेन्टेन गर्नु पर्यो। घरभित्रै एक्सर्साइजहरू गर्न सकिन्छन् होइन। र यो लङ रनमा मैले अघि पनि भने, लङ रनमा यस्तै लकडाउन नै भयो भने मान्छेलाई मानसिक प्रभाव, आर्थिक प्रभाव सबै पर्न सक्छन्। त्यसबाट पनि हाम्रो गभर्मेन्टले अलिकति विचार गर्नुपर्ने हुन्छ। त्यो सबै देखिन्छन्। त्यसै गरी ज्ञानु शर्मा सोध्नुहुन्छ, कोभिड-19 लागेको टिबी रोगीलाई डाक्टर साहबहरूले कसरी उपचार गराइरहनु भएको छ? कोभिड-19 लागेकोलाई पनि टिबीको औषधि हामीले नियमित रूपमा नै दिइरहेछौँ। अहिलेसम्म हाम्रो कुनै पनि डट सेन्टर भन्छन्, जुन हाम्रो टिबीको औषधि पाउने ठाउँ डट सेन्टर, त्यहाँबाट सबैले औषधि पाइरहेछन्। हामीले अहिले डेली आउनु पर्दैन है। डट्स भनेको डेली आउने उपचार पद्धति नै हो, तर हामी अहिले डेली चाहिँ आउनु पर्दैन होइन। 1 महिनाको औषधि हामी दिएरै पठाउँछौँ, घरमै खानुहोस् होइन। फेरि घटेपछि फेरि एकचोटि चेकअपको लागि महिना महिनामा आउनुहोस्, त्यो सबै गर्ने गरिरहेछौँ। र महिना महिनामा चेकअप गरिरहेछौँ तिनीहरूलाई। कुनै साइड इफेक्ट भयो भने फोन नम्बरहरू पनि ठाउँ ठाउँबाट उपलब्ध छ, फोन गरेर पनि हाम्रो स्वास्थ्य संस्थाहरूमा सोध्न सक्नुहुन्छन् होइन, के गर्ने यस्तो भयो भनेर। यसरी हामी अहिलेसम्म टिबीको बिरामी कोभिड लागे पनि टिबीको औषधि चाहिँ हामीले नियमित बिरामीहरूले प्रयोग गरिरहेछन्। र उनीहरूलाई अब कोभिड लागिसकेपछि अब यसरी चिजहरू जस्तो कि अब अरू इन्फेक्सन नहोस् भनेर अरू अरू उपचारहरू पनि छन्। जस्तो कि तपाईँले सुन्नुभयो डेक्सामेथासोन भयो होइन, रेमडेसिभिर भयो होइन, त्यो सबै पनि पाइरह होला होइन कोभिड सेन्टरमा, हामी कोभिड टर्सरी सेन्टरहरूमा। तर यदि माइल्डर इन्फेक्सन छ कोभिडको होइन, मैले भने सिम्टम्स आएको छैन, धेरै भाइरल लोड धेरै छैन, उसमा सिम्टम आइरहेको छैन भने जस्ट टिबीको औषधि कन्टिन्यू गर्ने हो, अलि भिटामिनहरू खाने हो, त्यस्तै गरे नै अहिलेसम्म मेन्टेन भएको छ। त्यस्तो धेरै सिरियस चाहिँ देखेको छैन। एकाधजना मोर्टालिटी पनि देखेको छ, मरेको पनि सुनेका छौँ हामी नेपालमा पनि। 2-3 जना मात्रै हो अहिलेसम्म, त्योभन्दा बढी चाहिँ छैन। त्यसै गरी योगेश श्रेष्ठ सोध्नुहुन्छ, अन्य रोगीले अहिलेको अवस्थामा उपचार पाइरहेका छन् भन्नुहुन्छ। अन्य रोगीको डेफिनेटली पाइ नै रहेछन्, नपाउने हुँदैन। तर नम्बर अफ पेसेन्ट डेफिनेटली घटेको छ। जब मान्छे भिडभाडमा जाँदैन, त्यसपछि इन्फेक्सन सर्ने चान्सेस हुँदैन। जसरी कोभिड सर्ने चान्स हुँदैन, त्यस्तै अरू इन्फेक्सन सर्ने चान्स हुँदैन। त्यस कारण इन्फेक्सियस डिजिज घटेको छ। त अरू कार्डियाक डिजिजहरू भयो होइन, छातीका दमका बिरामीहरू भयो, तिनीहरूले मजाले उपचार पाइरहेछन् होइन, नपाएको चाहिँ होइन। त्यसै गरी नारद गौतम सोध्नुहुन्छ, कोभिड-19सँग बच्न टिबी रोगी या छाती रोगीलाई कसरी सिकाउने? छाती रोगीहरूलाई डेफिनेटली अघि पनि भने एउटै अङ्ग हो। कोभिड पनि छातीमै जाने भएकोले गर्दा एकदमै बचेर बस्नुपर्छ। जस्तो कि टाइम टाइममा हात धुने, मुख नाक छुनुभन्दा अगाडि हात धुनै पर्ने हुन्छ। सेनिटाइजरको प्रयोग गर्ने होइन, त्यसपछि मास्क लगाउने होइन, र सोसल डिस्टेन्स एन्ड फिजिकल डिस्टेन्स होइन, फिजिकल डिस्टेन्स कमसेकम 2 मिटरको गर्ने एकअर्कासँग। यो नै एकदमै उपायहरू छन्। र पौष्टिक खानाहरू अघि मैले भने रेस्ट भयो, एक्सर्साइज भयो, एक्सर्साइज गर्ने डेली घरमै गरे हुन्छ। अनि पौष्टिक खानाहरू खाने, रेस्ट गर्ने, यो सबैले गर्दा नै इम्युन बढ्न सक्छन् र इन्फेक्सनबाट बच्न
बच्न सकिन्छन्। अस्ति नै एउटा कैलालीमा सुन्नुभयो होला, एकदमै हाम्रो ओल्ड ओमेन थियो, हाम्रो करिब 80 वर्षको, उहाँले पनि दमको बिरामी थियो, तर उहाँलाई कुनै औषधि नखाइकन कोभिडबाट बच्यो। सो यो सबै एउटा प्रेरणादायक चिजहरू छन् होइन। यो सबै सुन्यो भने मान्छेहरूको आफ्नो पनि बलियो हुन्छ, आफ्नो मनोबल बलियो हुन्छ, त्यसबाट पनि जित्न सकिन्छन्। सो पोजिटिभ न्युजहरू त्यो सबै हेर्ने होइन, त्यो सबै गर्नुपर्ने हुन्छ। हजुर, त्यसै गरी प्रतीक्षा गुरुङ सोध्नुहुन्छ, नेपाली समाजमा टिबी रोगीप्रति कस्तो धारणा पाउनुहुन्छ? हेर्नु, पहिला भन्दा त धेरै परिवर्तन भएको छ। समाज पनि विकसित हुँदै गयो होइन। समाज विकसित हुँदै गएपछि धारणाहरू पनि परिवर्तन भएको छ। पहिला त अब छिचिदुरदुर गर्ने गर्थ्यो यो रोगीहरूलाई, यसलाई टिबी लाग्यो, अरूलाई सार्छ होइन। जसरी कोभिड छ नि अहिले, लाग्यो भने समाजमै छिर्न दिँदैनन् होइन। पहिला यस्तै थियो होइन, तर अहिले कन्डिसन धेरै चेन्जेस भएको छ। हाम्रो सरकारले एकदमै ठुलो इन्भेस्टमेन्ट टिबीमै गर्छन् होइन। अनि त्यो टिबीहरू पहिला जस्तो छैन, निको हुने रोग हो होइन, घरमै पनि बस्न दिइरहेछ। सो धेरै कुरा परिवर्तन भएको छ। स्टिग्माहरू, सोसल स्टिग्माहरू अहिले धेरै कम, नको मात्रामा, कहीँ कहीँ मात्रै त्यस्तो देखिन्छन्। नर्मली अहिले धेरै चेन्जेस भएको छ। त्यसै गरी एकराज शर्मा सोध्नुहुन्छ, कोभिड-19ले सामाजिक, राजनीतिक र आर्थिक कस्तो असर पारेको छ डाक्टर साहब भनेर सोध्नुहुन्छ। डेफिनेटली कोभिड-19ले सामाजिक दूरी नै बनाउन भन्छन् होइन। सो समाजमा दूर गरेको छ एकअर्कासँग होइन। राजनीतिक पनि प्रभावहरू धेरै ठाउँमा, अब इन्फेक्सन फैलिँदै गयो भने सरकारहरूलाई सबैलाई गाह्रो भइरहेछन् होइन। सो यसले सामाजिक, आर्थिक त तपाईँले अहिले कोही मान्छे बाहिर काम गर्न गइरहेछन्, सबैको आम्दानी घटेको छ। सो यसले एकदमै ठुलो प्रभाव पारेका छन् सबै वर्गलाई, न कि निम्न वर्गदेखि लिएर ठुलो वर्गदेखि लिएर सबैलाई प्रभाव पारेको छ होइन। र एकदमै ठुलो प्रभाव हो। तर हामी बाँच्यो भने भोलि फेरि पनि हाम्रो आर्थिक प्रभाव राम्रो हुन सक्छन् होइन। हाम्रो देश प्रगति गर्न सक्छन् होइन। सो पहिला त मेन लाइफ हो, लाइफ सेभ गर्नु पर्यो। पहिला जस्तो कि अब कम पेसेन्ट थियो, सिरियस पेसेन्ट थिएन, किनकि अब सिरियस हुने त 2-3% हो। अब पेसेन्ट नम्बर बढ्यो, अब सिरियस आउन थाल्यो। सो हामीले यो सिरियसनेसबाट बस्नु पर्यो। र साथमा खालि लकडाउन गरेर पनि भएन, तयारी पनि गर्नु पर्यो। र खालि सरकारले होइन, अरू वर्गले पनि गर्नुपर्ने हुन्छ। यो होइन कि हामी भिडभाडमा गइदिने, हामी बाहिर निस्किदिने, हामी जबरजस्ती निस्किदिने, त्यो सबै पनि आफ्नो साइडबाट पनि गर्नुपर्ने हुन्छ। हजुर, त्यसै गरी खगेन्द्र घिमिरे सोध्नुहुन्छ, अहिलेको अवस्थामा स्वास्थ्य क्षेत्रमा काम गर्ने डाक्टर, नर्स सुरक्षित छन्? डेफिनेटली गाह्रो छ यो कुरा होइन। तपाईँले सुन्नुभयो, डेली डाक्टर नर्सहरू इन्फेक्सन भइराखेका छन् होइन। अब हामी पनि हस्पिटलमा काम गर्छौँ। हाम्रो हस्पिटलमा के हुन्थ्यो भने पहिला अब 4 दिन 5 दिन राउन्ड गर्यो, 5 दिन पछि रिपोर्ट आउँथ्यो क्या। हामी शङ्का त पहिला नै लाग्थ्यो होइन, तर शङ्काको भरमा त्यो बिरामीलाई कोभिड हो भनेर कोभिड जस्तो व्यवहार त गर्नु भएन, त्यसलाई आइसोलेट गर्नु त भएन, वार्डमै बस्थ्यो। अनि रिपोर्ट आउन 5 दिन लाग्थ्यो, 5 दिनमा अलरेडी नै त्यो फैलिसकेका हुन्थ्यो होइन। त्यसकारण त्यो मोस्ट अफ द यो स्वास्थ्यकर्मीहरू, नर्सहरू, डाक्टरहरू 5-5 दिनसम्म त्यही बिरामीलाई टच गर्ने होइन। त्यसपछि के थाहा पाउने भने यो पोजिटिभ छ। तर त्यो चिजहरू अहिले चेन्ज भएका छन् होइन। अहिले अब एकै दिनमा रिपोर्ट आउने गर्छन्, त्यसकारण धेरै एक्सपोजर हुँदैन। जति कम एक्सपोजर भयो त्यति सर्ने चान्स पनि कम हुन्छन् होइन। त्यसले गर्दा र अहिले पहिला पिपी थिएन, अहिले धेरै जसो हस्पिटलमा, सबैमा त म भन्न सक्दैन, धेरै जसो हस्पिटलमा पिपी एभाइलेबल छन् होइन। त्यसकारण पूर्ण रूपमा बाँच्न त सक्दैन, यसबाट पूर्ण रूपमा टाढा हुनै सक्दैन। एकदमै हाई रिस्कमा छ हाम्रो डाक्टर नर्सहरू, एकदमै एप्रिसिएट गर्नुपर्छ। यस्तो अवस्थामा पनि हाम्रो स्वास्थ्य सेवा चलिरहेछ, सुचारू छ भन्ने कुरा, यो एकदमै एप्रिसिएट गर्नुपर्छ डाक्टर नर्सहरूलाई। एकदमै गाह्रो छ। कति धेरै डाक्टर नर्सहरू इन्फेक्सन भइसक्यो, जसलाई छैन भने भोलि हुन्छ, र कतिलाई त इभन थाहा पनि छैन, इन्फेक्सन भएर पनि सिम्टम आएन, सिम्टम नआएपछि काम गर्दै गएपछि उसलाई थाहा पनि भएन। सो त्यस्तो पनि धेरै छन् होइन। सो एकदमै यसबाट सेफ छ डाक्टर नर्सहरू भन्न सकिने अवस्था छैन। एकदमै बचेर काम गर्नुपर्ने अवस्था हुन्छ। र जब काम गर्छन्, चान्सेस अफ इन्फेक्सन डेफिनेटली हाई छ। तर पनि अब कामै नगरिदिने भने पनि भएन, काम त गर्नै पर्यो, आफ्नो ड्युटी त गर्नै पर्यो। अब ड्युटीहरू त गरि नै रहेछन्, त्यस्तै हो। हजुर, त्यसै गरी गणेश घिमिरे सोध्नुहुन्छ, कोभिड-19को भ्याक्सिन आउन अझ कति समय कुर्नु पर्ला? डेफिनेटली अब सबै भ्याक्सिनहरू करिब 5-7 वटा भ्याक्सिनहरू थर्ड ट्रायलमा गइसक्यो, थर्ड स्टेजमा गइसकेको छ होइन।
तर कुरा के हो भने नेपाल जस्तो देशमा आउन अलि टाइम लाग्छ है हामी, किनकि थर्ड वर्ल्ड भनौँ न त्यस्तोमा हामी पढ्ने भएकोले गर्दाखेरि। अब तपाईँले सुन्नुभयो होला अमेरिकाले कति करोड डोज किनिसक्यो, जापानले कति करोड डोज किनिसक्यो होइन। सो कुनै पनि कम्पनीले प्रड्युस गर्दा सबभन्दा पहिला त जो पहिला बुक गरेको छ उनीहरूलाई दिन्छन् होइन। सो धेरै टाइम त भ्याक्सिनै प्रड्युस गर्न त अब लाग्दैन जस्तो लाग्छ। डिसेम्बरसम्म, नोभेम्बरदेखि डिसेम्बरसम्म धेरैवटा औषधि कम्पनीहरूको आउन सक्छ। हाम्रो चाइनामा पनि, मित्र राष्ट्र चाइनामा पनि एकदमै चाँडै आउँछ जस्तो देखिन्छ, र मित्र राष्ट्र भारतमा पनि बनिरहेछन् होइन। प्राइस अलिअलि डिफ्रेन्स होला, गभर्मेन्टले दिन्छन् कि के पोलिसी आउँछ त्यो अहिले भन्न बाँकी नै छ। तर हाम्रो छिमेकी देशहरूमा आयो भने हामीलाई पनि आउने चान्स चाँडै आउँछ कि जस्तो लाग्छ। र दुइटै देशको थर्ड ट्रायलमा गइसकेकोले गर्दा अब धेरै कुर्नु पर्दैन। तर सबै भ्याक्सिन फेरि ट्रायल गर्दा सक्सेस नै हुन्छ भन्ने छैन। पहिला पनि एउटा भ्याक्सिन बनेको थियो तर त्यसबाट इन्फेक्सन बढ्यो भनेर पहिला एउटा आउटब्रेक हुँदाखेरि पनि देखेका छन्। सो हतार गर्नु हुँदैन। मोस्ट पोल यो डिसेम्बरसम्म आउँछ जस्तो लाग्छ। नेपालमा आउन जनवरी फेब्रुअरी पनि हुन सक्छ जस्तो देखिन्छ। अरू विकसित देशहरूमा अलि चाँडै आउँछ होला। अधिवक्ता कृष्ण पौडेल सोध्नुहुन्छ, बिमारी पनि घटेको, विगतको भन्दा मृत्यु दर घटेको छ छैन, कोभिड रोक्न लकडाउन मात्रै विकल्प कि अरू पनि छ भनेर सोध्नुहुन्छ। यसलाई लास्ट प्रश्न गर्नु पर्ला डाक्टर साहब। हो, अब कुरा के हो भने उहाँले राम्रै मृत्यु दर पनि घटेको भन्नुभयो, तर केबाट घटेको है त्यो कुरो हो होइन। जस्तो कि अब मैले भने नि, मान्छे भिडभाडमा नगएपछि कोभिड सर्दैन, त्यस्तै अरू कीटाणुहरू पनि त सर्दैन। त्यस कारण इन्फेक्सियस डिजिजबाट हुने डेथहरू बचेको छन्, र घरमै बस्यो, पल्युसनमा गएन भने पल्युसनबाट हुने डेथहरू बचेको छ होइन। त्यो चिजहरू देखिन्छ अलिअलि होइन। तर लकडाउन भनेको सल्युसन चाहिँ कहिले पनि होइन है। यो कहिले पनि सोच्नु पनि हुँदैन कि हामी लकडाउन गरेर वर्ष वर्ष बाँच्छौँ भनेर होइन। त्यो पनि गर्नु हुँदैन। लकडाउन भनेको तयारीको लागि हो। जब हाम्रो हस्पिटलहरू ओभरलोडेड भयो, सपोज अब हस्पिटलमा बेड छैन, त्यो बेलामा के गर्ने त? अब तयारी पनि त गर्नु पर्यो, बेड बढाउँदै गर्ने। र यता केही दिन लकडाउन गरिदियो भने नम्बर अफ केसेस जुन रफ्तारमा बढ्छ यसको होइन, एक दिनमा 100 छ, दोस्रो दिनमा 200 300 आयो भने त्यसलाई अलिकति ब्रेक गर्न सकिन्छ। त्यो भयो भने हस्पिटलहरू ओभरलोड हुँदैन। तर अब सपोज हामीले लकडाउन गरेन, हस्पिटलहरू ओभरलोड हुँदै गयो भने के हुन्छ त? जुनलाई साधारण सिम्टम छ त्यो पनि हस्पिटल जान पाएन, त्यो पनि घरमै बस्यो भने त्यहाँ मोर्टालिटीको चान्स बढी हुन्छ होइन। त्यसकारण पनि यो लकडाउन भनेको प्रिपरेसनको लागि हो, यो उपचार त कहिले पनि होइन होइन। त्यो चाहिँ बुझ्नुपर्छ हामीले। हजुर, पक्कै पनि डाक्टर साहब, यहाँको अमूल्य समय र यहाँ जति पनि प्रश्नहरू आए ती जिज्ञासु प्रश्नहरूको उत्तर पक्कै पनि उहाँलाई चित्तबुद्ध किसिमले भयो। डाक्टर साहबको अमूल्य समय पाइयो र हामीले चलाएको यो कार्यक्रम सार्थक भयो भन्ने हामीलाई लागेको छ। अन्त्यमा के भन्नुहुन्छ डाक्टर साहब? अन्तमा सबैजनालाई अब एकदमै आफ्नो हेल्थ हाइजिनमा ध्यान दिनुपर्ने हुन्छ। अनि हरियो सागपात होइन, राम्रो खानेकुराहरू, पोसिलो खानेकुराहरू खानु पर्यो होइन। त्यसपछि एक्सर्साइज, घरभित्रै एक्सर्साइज गर्नु पर्यो होइन। अनि रेस्ट गर्नु पर्यो होइन, रेस्ट पनि उत्तिकै इम्पोर्टेन्ट छ होइन। बाहिर यदि जानु पर्यो भने मास्कको प्रयोग गर्नुहोस् होइन। मेडिकल मास्कै चाहिन्छ भने छैन, फेस कभर भए पनि हुन्छ होइन। मेनली यो मास्कहरूले पुरै भाइरसलाई प्रिभेन्ट गर्दैन, तर भाइरसको जुन ड्रपलेट हुन्छ होइन, जुन छिट्टा हुन्छ त्यसबाट प्रिभेन्ट गर्ने गर्छन् होइन। त्यस कारण मास्कको प्रयोग गर्नु पर्यो होइन। सेनिटाइजर पनि राख्नु पर्यो। अब कुनै चिज टच गरेछ, यताउति छोएछ भने सेनिटाइजर टाइम टाइममा प्रयोग गर्नु पर्यो होइन। अनि जहिले पनि डिस्टेन्स मेन्टेन गर्नु पर्यो। मेन उपचार भनेको डिस्टेन्स हो भने बुझे हुन्छ यसमा होइन। एक अर्कासँग 2 मिटरको डिस्टेन्समा बस्यो भने यो सर्ने चान्स एकदमै कम हुन्छ होइन। यो सबै प्रिकसन्स लिएर अगाडि बढ्नु पर्यो, र कहिले पनि डराउनु भएन। यसमा त डरायो भने मान्छेलाई गाह्रो हुन्छ। त्यस कारण डराउनु हुँदैन, आफ्नो मनोबल उच्च राख्नुपर्छ, तर सावधानी चाहिँ अपनाउनु पर्छ। यो होइन कि सावधानी नअपनाउने होइन। त्यति गर्यो भने यसबाट बच्न सकिन्छन्। ठुलो रोग होइन। तपाईँले बुझ्नुभयो होला, 80% मान्छेलाई केही सिम्टम नै आउँदैन, थाहा नै हुँदैन, रोग हुन्छन्, निको भएर जान्छन् होइन। अनि अब त्यस्तै सिम्टम देखियो भने जाँच चाहिँ गराउनु पर्छ है। यदि खोकी लागिरहेछ, ज्वरो आइरहेछ, सास फेर्न गाह्रो भइरहेछ, जाँच गराउनु पर्यो। हस्पिटल जानुपर्छ पर्दैन, त्यहाँबाट थाहा हुन्छ होइन। त्यस कारण त्यो कोभिड हो कि अरू हो भन्ने कुरा थाहा हुन्छ, त्यसो जाँच गराउनु पर्यो। यो होइन कि जाँचै नगराउने, त्यो पनि हुँदैन है। हस् त डाक्टर साहब, मैले यहाँलाई बिदा गरेँ। नमस्कार। हस्, नमस्ते नमस्ते। आदरणीय साथीहरू, हामी डाक्टर नवीन शाहजीसित कुराकानी गर्दै थियौँ। उहाँ टिबी रोग विशेषज्ञ अथवा छाती रोग विशेषज्ञ हुनुहुन्थ्यो। उहाँका कुरा हामीले सुन्यौँ। अब त्यसै गरी हामीसित डाक्टर रबिन भुषाल हुनुहुन्छ। उहाँ बागमती प्रदेश
को आयुर्वेद डाक्टर हुनुहुन्छ, उहाँलाई सम्बन्धित रहेर प्रश्न सोधौँ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ, नमस्कार। डाक्टर रबिन, नमस्कार सर। हजुर, अनि कसरी चाहिँ नि दिनहरू बितेका छन्, किनभने लामो समय लकडाउन भयो, फेरि त्यसपछि खुल्यो, फेरि त्यसको चाप बढेको छ, दिनहरू कसरी बितेका छन् त्यसकै बारेमा अलिकति यहाँले गर्नुभएका कामहरूकै बारेमा अलिकति सुनाउँ न डाक्टर साहब। कोरोना भाइरस जुन चाइनाबाट आयो, सर्वप्रथम त यस बागमती प्रदेश सबैभन्दा पहिला यस बागमती प्रदेशबाट नै यस विरुद्धको चाहिँ काम सुरु भएको थियो। अब नेपाल र चाइनाको बोर्डर रहेको चाहिँ रसुवा जिल्लाबाट चाहिँ त्यहाँबाट चाहिँ त्यो कार्य सुरु भएको थियो। त्यहाँ चाहिँ तपाईँको क्वारेन्टाइन इस्टाब्लिस गर्ने, त्यहाँ हेल्थ सेन्टर इस्टाब्लिस गर्ने गरेर चाहिँ सुरु भएको थियो, काम यसरी सुरु भयो। र हामीले यस बागमती प्रदेशका 13वटै जिल्लाका जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रहरूबाट हामीले चाहिँ विभिन्न सेवाग्राहीहरूलाई मानसिक जुन यस कोरोना भाइरसबाट जुन मानसिक तनाव हुन्छ त्यसलाई व्यवस्थापन गर्नको लागि योग तथा ध्यान गराउने, ध्यान सिकाउने काम पनि गऱ्यौँ। र यसका लागि जुन कोभिडको लागि चाहिँ नि हामीले हाम्रो सम्पूर्ण हाम्रो संस्थाहरूबाट जुन 13वटा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रहरूबाट चाहिँ निःशुल्क रूपमा रोग व्याधि क्षमता बढाउने औषधिहरू पनि वितरण गरिरहेका छौँ। र केही समयदेखि त अहिले त केही प्राइभेट हस्पिटलमा जुन कोभिड हस्पिटल भनेर जुन नेपाल सरकारले घोषणा गरेको छ, त्यस हस्पिटलहरूमा पनि त्यहाँ रहेका सेवाग्राहीहरूलाई निःशुल्क आयुर्वेद औषधिहरू वितरण गर्ने तथा योग तथा ध्यान गराउने पनि गरेका छौँ। पक्कै पनि डाक्टर साहब, यतिखेर कोभिड-19 एउटा भाइरस र जति पनि आयुर्वेदका उपचारहरूले ठिक भएका समाचारहरू अर्थात् हामीले संवाद गर्दाखेरि पनि सुनेका छौँ। यो आयुर्वेदको उपचार पद्धति अर्थात् आयुर्वेद औषधि र यो भाइरसका बारेमा पनि अलिकति व्याख्या गरिदिनुहोस् न डाक्टर साहब। अब अहिले यो देखिएको कोरोना भाइरस चाहिँ नि अब यो नोभल कोरोना भाइरस हो। यो चाहिँ सार्स 2 पनि भनिन्छ यसलाई। अब के छ भन्दाखेरि यो हाम्रो आयुर्वेदमा चाहिँ नि हामीले यस्ता जुन रोगहरूलाई चाहिँ हामीले चाहिँ अब हाम्रो कुनै एउटा यो रोग भनेर पहिलेदेखि आएको त्यस्तो होइन। हामीले यसलाई चाहिँ जर्मोधम्स भन्छौँ, जुन हाम्रो चाहिँ विभिन्न इन्फेक्सनलाई हामीले चाहिँ जर्मोधम्स भन्छौँ। यसबाट चाहिँ नि विभिन्न रोगहरू आउँछन्। यस्ता रोगहरू समय समयमा संसारमा आइरहेका हुन्छन् र हामीले अहिले उपचार गर्दाखेरि कोभिड भन्दा पनि यसबाट देखिने जस्तो लक्षणहरू हुन्छन्, हामीले लक्षणलाई केन्द्रित गरेर हामीले उपचार गर्छौँ। जस्तो कि अब चाहिँ अहिले यसमा देखिने भनेको मुख्य गरेर ज्वरो, जुन चाहिँ लामो समयसम्म निको नहुने ज्वरो, जुन बढ्दै गर्ने, जुन 104 भन्दा बढी हुने ज्वरो। अब अर्को मानिसहरूको चाहिँ ज्यान दुख्ने, शरीर बढी दुख्ने। अर्को मानिसहरूमा रुगा लाग्ने। अर्को मानिसहरूमा चाहिँ जिब्रोमा स्वाद थाहा नपाउने र नाकबाट चाहिँ केही बास्न थाहा नपाउने। अनि कसैलाई डाइरिया पनि लाग्छ, जुन पेट दुख्ने, डाइरिया लाग्ने। अनि कसैलाई सास फेर्न गाह्रो हुने। यस्तो रोगको लागि हामीहरूले चाहिँ हामीले आयुर्वेद लक्षण अनुसार लक्षणिक चिकित्सा गर्छौँ। लक्षण अनुसार नै हामीले चिकित्सा गर्छौँ। त्यो होइन कि आयुर्वेद नै भनेर चाहिँ हामीले चाहिँ कोरोना भाइरसै भनेर यो खानुहोस् भनेर भन्न मिल्दैन। हामीले मानिसहरूको चाहिँ हामीले चाहिँ अब मानिसहरूको के छ, उसलाई के भएको छ, कन्डिसन कस्तो छ, त्यस अनुसार नै हामीले लक्षणिक चिकित्सा गर्छौँ। लक्षण अनुसार नै हामीले आयुर्वेद उपचार गर्छौँ। मुख्य गरी चाहिँ अहिले हामीले चाहिँ अब बिरामीहरूको चाहिँ व्याधि क्षमता बढाउनको लागि, रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि आयुर्वेद औषधिहरू वितरण गरिरहेका छौँ। हामीले चाहिँ अब हाम्रो सम्पूर्ण नेपालभरिका सम्पूर्ण जिल्ला आयुर्वेद औषधालयहरूबाट चाहिँ नेपाल सरकारबाट जारी भएको चाहिँ निर्देशिका बमोजिम हामीले चाहिँ औषधि वितरण गरिरहेका छौँ, उहाँहरूलाई योग ध्यान गरिरहेका छौँ। हजुर, पक्कै पनि त्यसले धेरै राम्रो बनाएको, परिणाम राम्रो आएको र जति पनि आयुर्वेद हस्पिटलहरूमा हुनुभएकोमा त्यस्तो मानवीय क्षति नभएको हामीले यो रिपोर्ट सुनिरहन पाउँदा अत्यन्तै खुसी र हर्षको हो। हजुर, अहिले भर्खर हामीले सुनिरहेको छौँ जुन कृतिवनमा रहेको हाम्रो चाहिँ आयुर्वेद रिसर्च सेन्टर छ, त्यसमा पनि
बिरामीहरू त्यहाँ भर्ना भएर आयुर्वेद पद्धतिबाट चाहिँ उपचार भइरहेको छ। आयुर्वेद औषधिहरू खाइराख्नु भएको छ। खाएर जुन हस्पिटल स्टे हुन्छ, हस्पिटल स्टे जुन अरू नर्मल बिरामीहरूको जुन हस्पिटल स्टे बढी हुन्छ, जुन 10 दिन 15 दिनसम्म हुन्छ, त्यो चाहिँ त्यहाँ हामीले चाहिँ घटेको जुन नर्मल एभरेजमा चाहिँ तपाईँको चाहिँ एभरेजमा 7 दिन रहेको भनेर चाहिँ त्यहाँबाट चाहिँ त्यहाँका चिकित्सकहरूले चाहिँ उद्धृत गर्नुभएको छ, भन्नुभएको छ, विभिन्न पत्र पत्रिकामा आएको छ। यसले गर्दा पनि अब हामी यो खुसीको कुरो हो कि आयुर्वेदबाट चाहिँ रोगलाई चाहिँ निको गर्न सकिन्छ है। इनिसियल केसमा अथवा इनिसियल केसमा हामीले रोग निको गर्न सक्छौँ आयुर्वेद औषधिबाट। र हस्पिटल स्टे ड्युरेसन जुन चाहिँ बिरामीलाई चाहिँ हस्पिटल बसेर हस्पिटल धेरै समय बस्नुपर्ने हुन्छ, त्यसलाई पनि हामीले चाहिँ कम गर्दै जुन नेपाल सरकारको चाहिँ खर्च लाग्छ, जुन हस्पिटल बिरामी कुनै पनि एउटा सेवाग्राही बिरामीलाई हस्पिटलमा राखेर उपचार गर्दाखेरि जुन नेपाल सरकारको चाहिँ खर्च लागेको हुन्छ, स्वास्थ्य कर्मी त्यसमा केन्द्रित हुन्छन्, त्यसलाई चाहिँ कम्पेन गरिरहेको छ। यसले अब आयुर्वेद औषधिले चाहिँ यसलाई चाहिँ महत्त्वपूर्ण चाहिँ सहयोग गरेको छ भनौँ। पक्कै पनि डाक्टर साहब। त्यसै गरी डाक्टर यञ्जनजीले बेस्ट आयुर्वेद डक्टर आई युवर सी नाइस प्रेजेन्टेसन डाक्टर साहब भनेर भन्नुभएको छ। अब म आएका प्रश्नहरूतिर जान्छु डाक्टर साहब। यहाँ थुप्रै प्रश्नहरू पनि छन्। कमला ठकुरी सोध्नुहुन्छ, आयुर्वेद उपचार कोभिड-19 का लागि राम्रो भएको छ भन्छन्, के हो डाक्टर साहब भन्नुहुन्छ। हुन त हामी त्यही विषयमा चर्चा गरिरहेका छौँ, त्यसमा तर पनि प्रश्न जसरी आएको छन् म त्यही अनुसार राख्छु डाक्टर साहब। अब हो आयुर्वेदबाट चाहिँ अब इनिसियल केसमा यति कुनै कम्प्लिकेसन छैन भने बिरामीमा चाहिँ धेरै कम्प्लिकेसन छैन। इनिसियल केसमा पहिला नै छिटै नै उहाँहरूलाई चाहिँ कुनै धेरै अब उहाँको SpO2 हुने हुन्छ, जुन चाहिँ SpO2 उहाँको चाहिँ 90% भन्दा कम भएको छैन। उहाँहरूलाई चाहिँ नि सास फेर्न धेरै गाह्रो भएको छैन। उहाँहरूलाई चाहिँ सेप्टिसिमिया जस्तो चाहिँ सेप्सिस भएको छैन। यस्तो अनि उहाँहरूलाई चाहिँ धेरै लामो समयदेखि चाहिँ उहाँ चाहिँ ग्रस्त हुनुहुन्न, कुनै दीर्घ रोगबाट ग्रस्त हुनुहुन्न भने यस्तो केसमा चाहिँ अहिले चाहिँ नि त्यस्तो रोगीहरूलाई कोरोना भाइरस पोजिटिभ देखिएको छ भने आयुर्वेद औषधि खाएर उहाँहरूको चाहिँ नि छिटो चाहिँ रिकभरी भएको छ। हजुर, रमा पौडेल सोध्नुहुन्छ, आयुर्वेद औषधालयहरूबाट कोभिड-19 का लागि के औषधि दिएको छ, हामीले कसरी प्राप्त गर्छौँ? अब यसको लागि हामीले चाहिँ नि हामीले औषधि भन्नुभन्दा पनि हामीले निःशुल्क पाउने धेरै औषधिहरू हुन्छन् आयुर्वेदको लागि। ट्याक्कै यो औषधि नै भनेर तपाईँलाई अहिले यहाँ मैले भन्न मिल्दैन। हजुरहरू चाहिँ हजुरलाई कुनै औषधि आवश्यक छ भने, तपाईँहरूलाई कुनै त्यस्तो लक्षण देखिएको छ, त्यस्तो छ भने नजिकैको हाम्रो चाहिँ नेपालभरिका सम्पूर्ण जिल्लामा हाम्रो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र छ र स्थानीय तहमा पनि हाम्रो आयुर्वेद औषधालयहरू छन्। त्यहाँ गएर हजुरले निःशुल्क रूपमा निःशुल्क रूपमा स्वास्थ्य परीक्षण गरेर निःशुल्क रूपमा औषधि लिन सक्नुहुन्छ। औषधि यो नै भन्न मिल्दैन तपाईँहरूको लक्षण के छ, तपाईँलाई कस्तो छ, तपाईँहरूलाई परीक्षण गरेर नै औषधि दिनुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ तपाईँ जस्तो अब घरमै तपाईँ खान प्रयोग गर्न सक्ने औषधिहरू भनेको जस्तो तपाईँले चाहिँ अब गुर्जो पानी तपाईँले जुन खान सक्नुहुन्छ, अब अदुवा पानी खान सक्ने, अनि अर्को भनेको चाहिँ तपाईँको बासा भन्ने हुन्छ, असुरो पानी खाने, यस्तो चाहिँ तपाईँले घरमै गर्न सक्नुहुन्छ। तर औषधिको लागि तपाईँले कुनै औषधि प्रयोग गर्नुपर्ने छ भने त्यसको लागि चाहिँ कृपया चिकित्सकसँग सल्लाह गरेर कृपया औषधि प्रयोग गरिदिनु होला। त्यसै गरी मन्जु पाण्डे सोध्नुहुन्छ, ल्यापटप, ब्यालेट, मोबाइल र ब्याग जस्ता वस्तुहरू तथा आफूले लगाएका कपडाहरूबाट अफिस गई घरमा फर्किँदा ती वस्तुबाट कोरोना सर्ने सम्भावना कति छ? अब अझैसम्म चाहिँ नि त्यस्तो वस्तुबाट कोरोना सरेको भन्ने चाहिँ कुनै तथ्याङ्क कुनै प्रकाशित छैन। तर सकभर चाहिँ नि हामीहरूले अब बाहिरबाट आउँदाखेरि अथवा कुनै कोभिड पेसेन्टसँग अथवा कुनै व्यक्ति कतै कोभिड पेसेन्टसँग उसको टच छ अथवा कुनै व्यक्ति लामो दूरी कतै ट्राभल गरेको छ भने त्यस्तोसँग आफूसँग कुनै सम्पर्कमा छौँ भने त्यस्तो सावधान अपनाउनु पर्छ। त्यस्तो छ भने कुनै कोभिड पेसेन्टसँग हामीले टच गरेका छौँ अथवा उहाँको नजिक छौँ परेका छौँ भने हामीले सकभर चाहिँ नि आफूले प्रयोग गरेको कपडाहरू चाहिँ हामीले चाहिँ धोएर त्यसलाई घाममा सुकाउनु पर्दछ। र जस्तो दैनिक हामीले प्रयोग गर्ने मोबाइल हुन्छ, त्यस्तो छ भने हामीले ह्यान्ड सेनिटाइजर हुन्छ जुन हामीले प्रयोग गर्छौँ, त्यसबाट चाहिँ हामीले यसो पुछेर त्यसलाई चाहिँ प्रयोग गर्न सक्छौँ। त्यसै गरी भरत शर्मा सोध्नुहुन्छ, नेपाललाई जडीबुटीको देश भनिन्छ, कोभिड-19ले हाम्रो जडीबुटी प्रयोगको लागि अवसर दिएको होइन डाक्टर साहेब भन्नुहुन्छ।
हो हामीले एकदम बिल्कुल ठिक भन्नुभयो। हामीले यसलाई अवसरकै रूपमा हामीले लिइरहेका छौँ र हामीले यसलाई अवसरै ठानेर हामीले हाम्रो तर्फबाट सक्दो प्रयास गरिरहेका छौँ। हामीले कसरी दिन सक्छौँ, कसरी सेवा दिन सक्छौँ भने हामीले यसलाई लागेका। हजुर। त्यसै गरी उत्तम जोशी सोध्नुहुन्छ, कोभिड-19बाट बचाउन सर्वसाधारणलाई हामीले के गर्न सक्छौँ? अब सर्वप्रथम त जुन विश्व स्वास्थ्य सङ्गठन र नेपाल सरकारद्वारा जुन जारी गरिएको निर्देशिकाहरू छ त्यसअनुसार सर्वप्रथम हामीले चाहिँ नि अब कुनै भिडभाडमा जाँदाखेरि मास्क प्रयोग गर्ने, सकभर भिडभाडमा नजाने, नेपाल सरकारको नियम कानुनमा उल्लङ्घन नगर्ने, त्यसलाई नियम कानुनभित्र रहने र हामीले हात धुँदाखेरि साबुन पानीले हात धुँदाखेरि 20 सेकेन्डसम्म राम्रोसँग हात धुने, बेला बेलामा हात धोइराख्ने, आफ्नो हातबाट चाहिँ नि मुख, नाक र आँखामा चाहिँ टच नगर्ने अथवा नछुने। जुन हामीले चाहिँ जुन हात हुन्छ हामीले मुखमा लगाइराख्ने, हामीले नाक कोटाइराख्ने, आँखा सिलाइराख्ने, मुखमा हात हालिराख्ने जुन हाम्रो बानी छ, हाम्रो जुन बानी छ यसलाई सुधार गर्ने, यो नगर्ने र सकभर चाहिँ त्यस्तो गर्न परेमा साबुन पानीले हात धोएर कुनै समस्या भयो त्यो गर्ने। सकभर सर्वप्रथम त अनि हामीले हातै धुने, हात धुने, भिडभाडमा नजाने, मास्क प्रयोग गर्ने, यो नै मुख्य कुरो हो। र अर्को सोसल डिस्टेन्सिङ। सोसल डिस्टेन्सिङ भनेको चाहिँ हामीले चाहिँ सकभर सोसल डिस्टेन्सिङ मेन्टेन गर्ने अथवा सामाजिक दूरी कायम गर्ने। मिनिमम पनि 2 मिटर भनेको छ, 2 मिटर चाहिँ हामीले चाहिँ कायम गर्ने सामाजिक दूरी। यो गर्न सक्यो भने हामीले कोभिडबाट बच्न सक्छौँ। र यसका साथसाथै हामीले चाहिँ नि अब घरमा चाहिँ तातो पानी प्रयोग गर्ने अथवा राति सुत्दाखेरि दुधमा बेसार राखेर खाने, केही मात्रामा थोरै बेसार राखेर खाने, थोरै चाहिँ नि अब के आफ्नो खानाहरूमा चाहिँ नि अदुवा, मरिचहरू प्रयोग गर्ने, असुरोको पातको पानी त्यसलाई उमालेर खाने। हजुर। पिउने। हामी कोभिड। त्यसै गरी शिव पाण्डे यहाँलाई सोध्नुहुन्छ, यो मौसम परिवर्तन हुने समयमा रुगाखोकी लाग्नु र मानिसमा तनाव सिर्जना भई टाउको दुख्नु सामान्य जस्तो भयो। हामीहरू आत्तिएर पिसिआर गराउन जानु पर्ला कि घरमै पाइने औषधिहरू प्रयोग गर्दा होला? यदि हुन्छ भने डाक्टर साहबले भनिदिनु पर्यो के खाने? अब सर्वप्रथम त अहिले यो कोरोना भनेर मान्छेमा धेरै भएको छ। मानिसहरूले यसलाई चाहिँ ठुलो रोगको रूपमा लिएर धेरै त्रास लिनुभएको छ। त्यस्तो लिनु हुँदैन। सर्वप्रथम त यसलाई सकभर हामीले सामाजिक दूरी कायम गऱ्यौँ भने, मास्क लगायौँ भने, बेला बेलामा साबुन पानीले हात धोयौँ भने, कुनै भिडभाडमा गएनौँ भने हामी चाहिँ यो रोगबाट बच्न सक्छौँ। र कुनै कोभिड बिरामी छ भने पनि उसको नजिक नपर्ने, अलिक टाढाबाट नि सम्पर्कमा रहने, त्यस्तो गऱ्यौँ भने हामी चाहिँ यसबाट बच्न सक्छौँ। र हामीले चाहिँ मुख्य गरी अब मौसमी रुगाखोकी त हामीलाई लागिरहेको हुन्छ, हाम्रो नियमित हामीलाई लागिरहेको हुन्छ, यसलाई आत्तिनु पर्दैन। तर यस रुगासँगै हामीलाई कुनै रुगासँगै मानिसहरूमा ज्वरो आएको छ, ज्वरो लगातार ज्वरो, अचानक ज्वरो आउने, ज्वरो एकदमै धेरै हुने, र अर्को खोकी आउने, एकदमै खोकी आउने, छाती दुख्ने, सास फेर्न गाह्रो हुने, स्वासा हुने, र जिब्रोबाट कुनै पनि स्वाद थाहा नपाउने, र नाकबाट कुनै बास्ना थाहा नपाउने, साथै शरीर चाहिँ दुख्ने भयो भने हामीले यसलाई चाहिँ कोभिडको चाहिँ के लक्षण यस्ता योसँग मिल्दोजुल्दो छ भने मात्र चाहिँ हामीले नजिकको जिल्ला अस्पताल अथवा स्वास्थ्य कार्यालय अथवा जिल्ला आयुर्वेदमा गएर चाहिँ सम्पर्क गरेर पिसिआर टेस्ट गराउन सक्छौँ। पक्कै पनि डाक्टर साहब। त्यसै गरी निशा पाण्डे सोध्नुहुन्छ, यो भाइरस अहिलेसम्म किन नियन्त्रणमा आउन नसकेको होला डाक्टर साहब भन्नुहुन्छ? अब मुख्यतः अब यो चाहिँ नि यसको हामीले नेपाल सरकारबाट जुन जारी गरिएको छ त्यो निर्देशिका हामीले राम्रोसँग पालना गरेका छैनौँ। हामीले चाहिँ भिडभाडमा हामी गइरहेका छौँ। हामी कोभिड बिरामीसँग हामी कोभिड लागेको छ भने पनि हामी चाहिँ कोभिड लागेको छ बिरामी चाहिँ ऊ चाहिँ ठाउँमा सेल्फ आइसोलेसन वा क्वारेन्टाइनमा नबसेर सबै भिडभाडमा जाने, त्यस्तो गर्दाखेरि हाम्रो चाहिँ त्यसले गर्दा भाइरस चाहिँ यो त भाइरस हामीले चाहिँ ड्रपलेट इन्फेक्सन हो। त्यसले गर्दा चाहिँ नि यसले ड्रपलेटबाट सर्ने हुन्छ। त्यसले गर्दा हामीले चाहिँ यसलाई चाहिँ त्यो पालना नगर्दाखेरि यो धेरै फैलिएको छ। यो पालना गरौँ भने यो फैलिनेबाट कम हुन्छ र हामी यसबाट बच्न सक्छौँ र यो बिस्तारै नियन्त्रण हुँदै जान्छ। पक्कै पनि डाक्टर साहब। त्यसै गरी शान्ति परियार सोध्नुहुन्छ, कोभिड-19ले
हामी जर्जर बनेका छौँ, डर र त्रासले भयावह बनेका छौँ, के गर्ने डाक्टर साहेब भन्नुहुन्छ? सर्वप्रथम त अब यसलाई आफूले चाहिँ डर त्रासको रूपमा नलिदिनु होला। सर्वप्रथम त आफूले नै त्यसले हाउगुजीको रूपमा त्यसलाई लिनु भएन। कोरोना भाइरसलाई सकभर यसलाई चाहिँ ठुलो ठुलो रोगको रूपमा नलिने। सब तपाईँले चिन्ता लिनुभयो भने चिन्ताबाट नि तपाईँ चाहिँ चिन्ता लिने मान्छेलाई चिन्तामा लान्छ। त्यही भएर सकभर चिन्ता लिनु भएन। अनि सकभर चाहिँ तपाईँले मिल्छ भने नेपाल सरकारबाट जारी गरेको निर्देशिका अनुसार त्यो पालना गर्ने र ध्यान र योग आफूले कति जानिन्छ त्यस ध्यान चिन्ता र डरबाट तपाईँ बिस्तारै चाहिँ तपाईँको डर र चिन्ता हट्दै जान्छ। हजुर। त्यसै गरी लक्ष्मी रावल सोध्नुहुन्छ, आयुर्वेद औषधि कोभिड-19 को लागि बनाउन सकिँदैन भन्नुहुन्छ? डाक्टर साहब सुन्नु भएको छ? डाक्टर साहब, लक्ष्मी रावल सोध्नुहुन्छ, आयुर्वेद औषधि कोभिड-19 को लागि बनाउन सकिँदैन? आदरणीय साथीहरू, इन्टरनेटको समस्या आएको छ। हामीसित डाक्टर रबिन भुषाल हुनुहुन्छ। उहाँ कुराकानी गर्दा गर्दै अड्किनु भएको छ। यतिखेर उहाँ हेटौडाबाट हुनुहुन्छ र इन्टरनेटको प्राविधिक समस्या आएको छ। डाक्टर साहब सुनिएको छ? हजुर सुनिएको छ। अहिले के प्राविधिक गडबडीले गर्दाखेरि अलि डिस्कनेक्ट भयो। लक्ष्मी रावल सोध्नुहुन्छ, आयुर्वेद औषधि कोभिड-19 को लागि बनाउन सकिँदैन? अब यसको लागि कोभिड-19 को लागि आयुर्वेद औषधि भनेर चाहिँ विभिन्न चाहिँ औषधिहरूको चाहिँ ट्रायल एन्ड एरर भइरहेको छ, रिसर्च भइरहेको छ। हाम्रो कीर्तिपुर रिसर्च सेन्टरमा पनि हाम्रो चाहिँ रिसर्च भइरहेको छ। यस लगायत हाम्रो चाहिँ छिमेकी राष्ट्र भारतमा विभिन्न आयुर्वेद औषधिहरूको रिसर्च भइरहेको छ र हामी रिसर्च गर्दैछौँ। रिसर्च गरिसकेपछि अब यो रिसर्चको रिजल्ट आउन केही समय लाग्छ होला। अब यसमा कोसिस हुँदैछ। अब आशा गरौँ छिटै नै यसको चाहिँ पोजिटिभ रिजल्ट आउला। त्यसै गरी श्रीकृष्ण बिडारी सोध्नुहुन्छ, इम्युनिटी पावर बढाउन के खाने, कसरी खाने? अब इम्युनिटी पावर भन्दा पनि हाम्रो चाहिँ रोग प्रतिरोधात्मक क्षमता अथवा जुन व्याधि क्षमता भन्छौँ त्यो बढाउनको लागि सर्वप्रथम त आफूले चाहिँ अब चिन्ता लिनु भएन। चिन्ता र डर आफूले आफ्नो मनबाट हटाउनु पर्यो। र अर्को हामीहरूले जुन चाहिँ भिडभाडमा नजाने, मास्क प्रयोग गर्ने, अनि चाहिँ साबुन पानीले हात धुने अथवा ह्यान्ड सेनिटाइजर प्रयोग गर्ने र आफ्नो खानपानमा सकभर सागपात तरकारीहरू बढी खाने, झोलिलो पदार्थ बढी खाने र सुत्दाखेरि 1 गिलास दुधमा 2 देखि 5 ग्राम जति बेसार राखेर त्यो खाने, त्यो दुध खाने। गुर्जोलाई चाहिँ कुटेर राति पानीमा भिजाएर बिहान त्यसलाई पिउन सकिन्छ। र अदुवा, थोरै सानो अदुवा 5 ग्राम जति अदुवाको टुक्रा हालेर त्यसलाई अदुवा पानी पकाएर त्यो चिया जस्तै पिउन सकिन्छ। र हामीले चाहिँ मरिच पनि पानीमा राखेर अथवा हाम्रो खानामा राखेर प्रयोग गरेर त्यो खान सकिन्छ। यति गर्नुभयो भने अनि डर चिन्ताको लागि, डर त्रासको लागि योग र ध्यान गर्नुभयो भने सकभर तपाईँले चाहिँ कोरोनाबाट चाहिँ तपाईँले चाहिँ मुक्त हुन सक्नुहुन्छ। त्यसै गरी सुजन थापा सोध्नुहुन्छ, योग ध्यान पनि कोभिड-19 सँग लड्ने शक्ति हो भनिन्छ, कसरी हो डाक्टर साहब भन्नुहुन्छ? मुख्य रोग लाग्नु भनेको नै आफ्नो डर र त्रास, जुन मान्छेमा डर र त्रास हुन्छ त्यसबाट हामीले चाहिँ विभिन्न मानसिक रोगहरूबाट हामी ग्रसित हुन्छौँ। त्यही भएर आफ्नो मानसलाई अथवा मानसिक रोगहरूले हामीले त्यसलाई चाहिँ त्यसबाट चाहिँ त्यो टाढा हुनको लागि अथवा त्यो छुटकारा पाउनको लागि योग र ध्यान चाहिँ उत्तम औषधि हो। कुनै औषधि खानुभन्दा पनि योग र ध्यान गर्नुभयो भने आफ्नो मानसिक समस्याबाट धेरैभन्दा छिटो तपाईँले चाहिँ आफ्नो समस्याबाट चाहिँ निको हुन सक्नुहुन्छ। त्यही भएर योग र ध्यानलाई तपाईँले चाहिँ अपनाउनु पर्यो। योग ध्यान तपाईँले चाहिँ आफ्नो अमूल्य समय चाहिँ केही तपाईँको चाहिँ आधी घन्टा अमूल्य समय कृपया योग र ध्यानमा तपाईँ लगाउन सक्नुभयो भने आफ्नो डर र त्रासबाट चाहिँ
आफ्नो चाहिँ टाढा हुन सक्नुहुन्छ र डर र त्रासबाट टाढा हुनुभयो भने तपाईँले आफ्नो मानसिक रोगबाट पनि टाढा हुन सक्नुहुन्छ र जस्तो चाहिँ कोरोनाबाट पनि त्यसले केही मद्दत गर्छ तपाईँलाई। पक्कै पनि डाक्टर साहब, यहाँले धेरै उठेका जिज्ञासाहरूको उत्तर दिनुभएको छ। यहाँले आफ्नो महत्त्वपूर्ण समय पनि दिनुभयो र धेरै हाम्रा जिज्ञासु साथीहरूलाई अहिलेको कठिन परिस्थितिमा उपयुक्त किसिमका परामर्श दिएर सबैलाई लाभान्वित गरिदिनु भयो भन्ने हामीले बुझेका छौँ र यो सत्य पनि हो। अब डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ? अब नेपाल सरकारद्वारा जुन जारी गरिएको जुन निर्देशिकाहरू छ त्यसलाई हामीले पालना गर्नु पर्यो, नियम कानुनलाई पालना गर्नु पर्यो। भिडभाडमा हामी जानु भएन। सकभर चाहिँ नि हामी कुनै कोभिड पेसेन्टसँग हामीले कुनै टच गरेका छौँ अथवा त्यो नजिक आएका छौँ भने हामी क्वारेन्टाइन वा आइसोलेसनमा बसिदिनु पर्यो। छुट्टै आफ्नै घरमा भए पनि त्यसमा बसिदिनु पर्यो र सकभर चाहिँ आफ्नो खानामा अदुवा पानी प्रयोग गर्ने, गुर्चो प्रयोग गर्ने, मरिच प्रयोग गर्ने, योग र ध्यान गर्ने र बेलामा आफ्नो हात 20 सेकेन्डसम्म जति मिची साबुन पानीले धुने, मास्क लगाउने र ह्यान्ड सेनिटाइजरको प्रयोग गर्ने। अब हात खोक्दाखेरि चाहिँ नि मुख छोपेर हात छेउ गर्ने र खोक्ने यति गर्नुभयो भने तपाईँले आफू पनि कोरोनाबाट बच्न सक्नुहुन्छ र अरूलाई पनि सर्ने छैन र अरू पनि स्वस्थ हुनुहुनेछ। पक्कै पनि डाक्टर साहब, यहाँको अमूल्य भनाइका साथै हामीले अब यो कार्यक्रमको अन्तिम समयमा आइपुग्यौँ। म यहाँलाई बिदा गर्न चाहन्छु। नमस्कार। धन्यवाद रस, नमस्कार। हामीसित डाक्टर रबिन भुसाल हुनुहुन्थ्यो। आदरणीय साथीहरू, अब यसपछि हामीसित वरिष्ठ पत्रकार गोकर्ण अर्यालजी हुनुहुन्छ। गोकर्ण अर्यालजीलाई स्वागत गरौँ। गोकर्णजी, कार्यक्रममा स्वागत छ। नमस्कार। तपाईँको माइक अफ छ। हेलो। हजुर गोकर्णजी, ठिक छ। नमस्कार। अनि लामो समय लकडाउन भयो, एकजना पत्रकार, कलमजीवी, कसरी दिनहरू बिते, चैत्यखुनका केही कुराहरू सुनौ न। अब यो लकडाउनको विश्वव्यापी रूपमा फैलिएको कोरोना संक्रमणको प्रभाव त हाम्रो विश्वव्यापी रूपमा परेको छ र त्यसको असर नेपालमा पनि परेको छ। नेपालका हरेक क्षेत्रमा त्यसको असर परेको छ। सँगसँगै र सञ्चार क्षेत्रमा पनि यसको प्रभाव परेको छ र अझ बढ्दो प्रभावको रूपमा यसको असर चाहिँ सञ्चार क्षेत्रमा देखिएको छ। विशेष गरेर अहिले यहाँले पनि सुन्नुभएको होला, सबै मिडियाहरूमा पनि आइरहेको छ। सञ्चार क्षेत्रमा काम गर्ने साथीहरूको, श्रमजीवी पत्रकारहरूको अवस्था अहिले अत्यन्त कमजोर रहेको छ र सँगै मिडिया हाउसहरूको अवस्था पनि कमजोरै छ। यहाँलाई सबैलाई थाहा नै छ र अब यो बन्दाबन्दीको अवस्थामा हामी सञ्चारकर्मीहरूले पनि आफ्नो ठाउँमा रहेर आफ्नो पेसागत धर्म निर्वाह गर्ने काम त गरिरहेका नै छौँ र यस क्रममा सञ्चारकर्मीहरूले पनि धेरै किसिमका अप्ठ्यारा परिस्थितिहरू बेहोर्नु पर्यो र अहिले पनि बेहोरिरहेका छन् साथीहरूले। र तपाईका ठुला ब्रोडसिट पेपरमा काम गर्ने साथीहरूदेखि लिएर मोफेसलमा काम गर्ने साथीहरूको अवस्थालाई हेर्ने हो भने सबैको करिब उस्तै अवस्थाहरू छ। अहिले पछिल्लो चरणमा यी ठुला भनिएका मिडिया हाउसमा काम गर्ने साथीहरूलाई पनि मालिकहरूले, ठुला मिडिया हाउसका मालिकहरूले फोर्स लिभमा बस्न लगाउने सञ्चारकर्मी साथीहरूलाई र काम गर्नेहरूलाई पनि आधा तलबमा चाहिँ काम गर भन्ने त्यो अवस्थाहरू रहेको अवस्था छ र यो सँगसँगै मोफसलमा काम गर्नेहरूको अवस्था त अझ झन् दयनीय नै रहेको छ र अहिले पछिल्लो चरणमा हामीले पनि हेरिरहेका छौँ। सञ्चार क्षेत्रमा काम गर्ने सञ्चारकर्मीहरू झन्डै 70 जना भन्दा बढी यो कोरोना संक्रमित हुनुभएको छ र त्यसको बढी प्रभाव चाहिँ प्रदेश 2 मा देखिएको छ र बागमती प्रदेशमा पनि त्यो प्रभाव बढिरहेको छ र इभेन काठमाडौँमा पनि 10-11 जना चाहिँ सञ्चारकर्मीहरूमा यसको प्रभावहरू देखिएको छ र स्पेसल्ली एज एउटा सञ्चारकर्मीको नाताले हामी सबै ठाउँमा काम गर्ने साथीहरूको अवस्था
चाहिँ अलिकति कम बेसी त होला, तर सबैले भोग्नु परेका समस्याहरू भनेका उस्तै हो। यद्यपि म एउटा सरकारी सञ्चार माध्यममा काम गर्छु, मलाई अलि सहज होला, काम गर्ने वर्किङ प्याटर्नमा अलिकति समय अलिक कम खर्चेला, मेरो सेवा सुविधाको हिसाबमा कम होला, त्यति धेरै अप्ठ्यारो बेहोर्नु पर्ने अवस्था नहोला। तर निजी क्षेत्रमा काम गर्ने धेरै साथीहरूको अवस्था त्यस्तो रहेको छ र यो अवस्थालाई नेपाल सरकारले पनि अलिकति गम्भीरतापूर्वक लिनुपर्छ र स्वयं यो मिडिया सञ्चालन गर्ने मिडियाका मालिकहरूले पनि हेर्नुपर्छ भन्ने जस्तो लाग्छ। र अहिले मिडियालाई मात्रै त होइन त, यो सबै क्षेत्रमा परेको प्रभाव हो नि, होइन र? मिडिया कर्मीलाई चाहिँ अहिले फोर्सलीमा बस भन्ने, कतिलाई चाहिँ जागिरबाट अवकाश गराइदिने, कतिलाई चाहिँ अब हामी तलब दिन सक्दैनौँ भन्ने यस्तो अवस्थाहरू पनि रहेको छ। त्यो अवस्थाको चाहिँ अन्त्य हुनुपर्छ भन्ने लाग्दछ। र सँगसँगै म यहाँ पनि केही कुरा जोड्न चाहन्छु भने अहिले जो फ्रन्टलाइनमा काम गर्ने सञ्चारकर्मी, सुरक्षाकर्मी, डाक्टर, चिकित्सकहरूमा बढी यो सङ्क्रमण देखिरहेको पनि छ र कोरोना सङ्क्रमण देखिरहेको छ र यो सञ्चारकर्मीहरूलाई पनि राज्यको तर्फबाट निःशुल्क परीक्षण गर्ने, PCR परीक्षण गर्ने व्यवस्था होस् र यो कोरोनाको चाहिँ बिमा गर्ने सञ्चारकर्मीलाई त्यो व्यवस्था गरिदियो भने राम्रो हुन्छ भन्ने मलाई लाग्दछ। र अहिलेका समस्याहरू त यी समस्याहरू नै छन्। हजुर हजुर, अब म यहाँ आएका केही प्रश्नमा जान्छु। गोकर्णजी, अस्मिता श्रेष्ठ सोध्नुहुन्छ, देशभरको कोभिडको पछिल्लो अवस्था कस्तो छ? अहिले अब यो कुरालाई त अब डाक्टर चिकित्सकहरूले पनि भनिसक्नु भएको छ। स्वयं यो WHO ले पनि यसलाई चाहिँ थ्रेट गरिरहेको छ। नेपाल चाहिँ अत्यन्त जोखिम स्थितिमा छ र अरू देशको तुलनामा अलि पछिल्लो चरणमा नेपालमा यो बढी देखिरहेको छ। हामी यद्यपि हाम्रो नेपालमा चाहिँ चैत 11 गते लकडाउन सुरु हुँदा जम्मा 2 जना मात्र सङ्क्रमित थिए। लामो समय हामीलाई चाहिँ लकडाउन पनि भयो, करिब अहिले 6 महिनाको पिरियड भयो, बिचमा केही समय खुल्यो र अहिले फेरि हामी चाहिँ लकडाउनको स्थितिमा छौँ र धेरै चाहिँ अझ निषेधाज्ञाकै स्थितिमा छ। देशका हरेक पार्टमा भइरहेको छ र यो अवस्था चाहिँ अहिले एक हिसाबले एउटा सञ्चारकर्मीको नाताले हामीले बुझेसम्मको हिसाबले हेर्ने हो भने पनि अलि यो कम्युनिटी लेभलमै यसले प्रवेश गरिसकेको हो भन्ने चाहिँ देखिन्छ। किनकि अब जो हामी फ्रन्टलाइनमा काम गर्ने सञ्चारकर्मी चाहिँ स्वास्थ्यकर्मीहरू, डाक्टर, चिकित्सकहरू र आर्मी, पुलिसहरूमा पनि यो देखिनुको कारण त त्यही हो। जसले कम्युनिटी लेभलमा जो भिडेको छ, जो कम्युनिटी लेभलमा काम गरेको छ, त्यो कम्युनिटी लेभलसम्म यो गइसकेको छ भन्ने देखिन्छ। यद्यपि मेडिकलको भाषामा यो कुरा प्रयोग गरिँदैन, हामी अहिलेसम्म त्यो स्टेजमा हामी छैनौँ भन्ने मेडिकल सेक्टरका चिकित्सकहरूको भनाइ होला र हामीलाई सामान्य हिसाबले हेर्दा पनि यो लेभलमा देखिन्छ। र तपाईँ बसेको ठाउँ होस्, म बसेको ठाउँ होस्, अहिले हेर्दाखेरि हामी टोलमा पनि यो सङ्क्रमणको अवस्था देखिरहेका छौँ। मान्छे चाहिँ त्रसित रूपमा चाहिँ छ, समाज त्रसित रूपमा छ। त्यो अवस्था चाहिँ अलिकति बढ्दो अवस्था नै छ। हजुर, त्यसै गरी म भावना अर्याल सोध्नुहुन्छ, ठुला मिडिया हाउस पनि बन्द हुन लागे भन्छन् कि हो? म यसैसँग अर्को प्रश्नकर्ताको पनि जोड्छु। रामकृष्ण शाह सोध्नुहुन्छ, धेरै पत्रकारको जागिर गएको छ, यसबाट कसरी जोगाउन सकिन्छ? यो त मैले अघि नै पनि भने, यसलाई जोगाउने त एउटा राज्यले पनि पहल गर्नु पर्यो र अर्को स्वयं चाहिँ मिडिया हाउस सञ्चालन गर्नेहरूले, मिडियाका मालिकहरूले पनि भन्नु पर्यो कि हामीले चाहिँ 5 महिना 6 महिना घाटा जाँदैमा हाम्रो चाहिँ संस्था चाहिँ डुबिहाल्छ, ती साथीहरूको रोजीरोटी खोसिहाल्नुपर्छ भन्ने कुरा होइन। निश्चय पनि होला चाहिँ मिडियाका मालिकहरूको चाहिँ बिजनेस मोटिभहरूले मात्रै हेर्नु भएन यसलाई, र सामाजिक भावनाको हिसाबले पनि हेर्नु पर्यो। र 5-6 महिना चाहिँ यो साथीहरूलाई यसरी चाहिँ हामीले थ्याक्न सक्यो भने भोलि राज्यलाई पनि हामीले केही कुराहरू राज्यको तर्फबाट लिनुपर्ने सहयोग पनि लिनु पर्यो भन्ने हिसाबले जानु पर्यो। अब निश्चय पनि चाहिँ ठुला मिडिया हाउसहरू बन्द हुने अवस्था त हामी सबैले देखिरहेकै छौँ, भोगिरहेकै छौँ। अब 16 पेज 20 पेजका अखबारहरू अहिले 8 पेजमा 12 पेजमा सीमित भइरहेका छन्। र मिडियाको मेन आधार भनेको सोर्स चाहिँ चल्ने आधार, आर्थिक आधार भनेको विज्ञापन हो। अब हाम्रो आर्थिक यो 5-6 महिनाको बिचमा हाम्रो आर्थिक गतिविधि सबै शून्य प्राय छ। त्यो कारणले गर्दाखेरि विज्ञापनहरू नभएपछि मिडियाहरू त चाहिँ कमजोर अवस्थामा चाहिँ रहेकै छन् र बन्द हुने अवस्था भने त अब एकै दिन यो दिनै नै बन्द हुन्छ भन्ने अवस्था चाहिँ त्यो भन्न सकिने अवस्था त छैन। तर पनि
यो सिनारियो केही समय बढेरै गयो भने मिडियाहरूको ठुला मिडिया हाउसहरूको अवस्था अलि दयनीय नै हुने देखिन्छ। हजुर, त्यसै गरी फुर्बा तामाङ सोध्नुहुन्छ, पत्रकारहरू कसरी रिपोर्टिङ गरिरहेका छन्, उनीहरूलाई के व्यवस्था गरिएको छ? निश्चय नै मैले यो कुरो अहिले पनि जोडिसकेको छु। पत्रकारहरू अहिले पत्रकारहरू पनि फ्रन्टलाइनमा काम गर्ने एउटा वर्ग हो र पत्रकारहरूले अत्यन्त जोखिम किसिमले अहिले पत्रकारले दुई किसिमको पीडा भोगिरहनु परेको छ। एक किसिमले एउटा पीडा भनेको आफूले काम गरेको ठाउँमा रोजगारीको अवसरबाट गुमाउनु पर्ने अवस्था र काम गरिहाले पनि त्यसबाट आफ्नो चाहिँ हातमुख जोड्नको लागि समस्या एउटा छ भने अर्को कुरो अब जो पत्रकारहरू फिल्डमा गएर काम गर्नुपर्छ उहाँहरूलाई चाहिँ कोरोना सङ्क्रमणको त्रास छ, भय छ, त्यसको बावजुद पनि साथीहरू फिल्डमा गएर काम गरिरहनु भएको छ, समाचार सङ्कलन गरिरहनु भएको छ। जोखिम त जोखिमै छ, यसको लागि पनि जोखिम नै छ, बढ्दो छ। हजुर, त्यसै गरी श्री कृष्ण थापा सोध्नुहुन्छ, अहिले सरकारले ल्याएको बजेटले मिडियालाई कस्तो सहयोग भएको छ? यो बजेटको बारेमा पहिले पनि हामी सञ्चारकर्मीहरूले छलफल गरेका हौँ। यो मिडिया सञ्चार क्षेत्रको लागि त्यति प्रभावकारी हुन सकेन। यो बजेटले सञ्चार क्षेत्रको दीर्घकालीन विकासको लागि र तत्कालीन विकासको लागि खासै उपलब्धिपूर्ण छैन। यसलाई चाहिँ सरकारको ध्यानाकर्षण गराउने काम हाम्रा मिडियासँग आबद्ध संस्थाहरूले गरेका पनि छौँ र त्यति प्रभावकारी रूपमा हुन सकिरहेको छैन। यद्यपि अहिले मिडियाहरू देशव्यापी रूपमा धेरै सङ्ख्या बढेको पनि छ र पछिल्लो चरणमा अझ आएर तपाईँको यो छापा माध्यमभन्दा अनलाइन माध्यमहरूको प्रभावकारिता बढिरहेको अवस्था पनि छ र अलिकति प्रभावकारिता चाहिँ अनलाइन माध्यमले लिइरहेको छ र त्यसले गर्दा पनि यो राज्यको तर्फबाट जति हुनुपर्ने सहयोग मिडिया क्षेत्रमा त्यति देखिँदैन। त्यसै गरी बद्री भण्डारी सोध्नुहुन्छ, स्थानीय सरकारले अनियमितता गरेको बाहिर आएको छ के हो? यसैमा म अर्को पनि जोड्छु। उत्तम शर्मा सोध्नुहुन्छ, यो कोभिड-19 प्रदेश सरकार र सङ्घीय सरकार कस्तो देख्नुभयो? यो निश्चय पनि स्थानीय तहमा भ्रष्टाचारका विषयहरू मुद्दाहरू उठिरहेका छन् र आज मात्रै होइन, यो स्थानीय सरकार गठन भएदेखिकै कुराहरू आइरहेको छ। यसका लागि यो भ्रष्टाचार सम्बन्धी अनुसन्धान गर्ने विभिन्न निकायहरूले पनि औल्याएको विषयहरू हुन्। विभिन्न सङ्घ संस्थाहरूले यो चाहिँ स्थानीय तहमा भ्रष्टाचारहरू चाहिँ बढिरहेको छ। स्वयं तपाईँको नेतृत्वमा रहेका व्यक्तिहरूले अनियमित रूपमा साधन स्रोतको दुरुपयोग गर्नु पनि भ्रष्टाचारै हो एक हिसाबले। जुन ठाउँमा त्यहाँ गाडी जाँदैन त्यहाँ चाहिँ ठुला चाहिँ 50-60 लाखका चाहिँ गाडीहरू किनेका समाचारहरू पनि आइरहेका छन् र आएका बजेटहरूको चाहिँ राम्रोसँग तपाईँको कतिपय कुराहरू चाहिँ अहिले पनि देखिएको छ नि। हरेक वर्षको असार चाहिँ को निश्चित 10-11 गतेसम्ममा स्थानीय तहले बजेटले सार्वजनिक गर्नुपर्ने भन्ने अवस्था छ कि कतिपय चाहिँ तपाईँको स्थानीय अहिले पनि तपाईँको 40-45 वटा स्थानीय तहले त्यो बजेट चाहिँ तपाईँको सार्वजनिक गरेका छैन। भनेपछि यो पनि चाहिँ भ्रष्टाचारको एउटा नमुना हो र यसको मिडियाको तर्फबाट पनि तपाईँको स्थानीय तहमा भएका भ्रष्टाचार र अनियमितताका विषयमा उठिरहेका छन्, आवाजहरू आइरहेका छन् र त्यो कुरा तपाईँको चाहिँ नेसनल मिडियाहरूमा पनि प्रसारित भइरहेको छ। तर अझै पनि सम्बन्धित निकायले त्यसलाई नियन्त्रण गर्न सकेको छैन र अहिले पनि तपाईँको चाहिँ धेरै विषयहरू उठिरहेका छन्। भ्रष्टाचार लाई मात्रै न्यूनीकरण गर्न सक्यो, भ्रष्टाचार नियन्त्रण गर्न सक्यो भने पनि राजनीतिमा एउटा शुद्धता आउँछ, राजनीतिक चाहिँ स्वच्छ मर्यादित हुनसक्छ भन्ने कुराहरू आइरहेको छ र चाहिँ स्वयं सम्बन्धित निकायहरूको कुरा हुँदा पनि त्यो हुन सकेको छैन। यो राजनीतिक तहले पनि ध्यान दिनुपर्ने विषय हो भन्ने मलाई लाग्दछ। अर्को सङ्घीय सरकार र प्रदेश सरकार, सङ्घीय सरकार र प्रदेश सरकारको यो चाहिँ कोभिडको विषयमा चाहिँ खासै समन्वय भएको जस्तो चाहिँ फिल भएन। पछिल्लो तहमा तपाईँको बरु यो स्थानीय सरकारबाट चाहिँ यो कोरोना सङ्क्रमितको व्यवस्थापन गर्ने, क्वारेन्टाइन आइसोलेसन निर्माणदेखि लिएर सङ्क्रमित मान्छेहरूलाई आफ्ना चाहिँ क्षेत्र, आफ्ना चाहिँ गाउँपालिका, नगरपालिका
वडाभित्रका मान्छेहरूलाई बरु त्यहीँका जनप्रतिनिधिहरूले कहाँ बसेका छन्, कस्तो अवस्थामा छन्, तिनीहरूलाई ल्याएर व्यवस्थितसँग राख्ने गरेको देखियो। तर यसलाई चाहिँ सङ्घीय सरकारले त्यति बिचमा चाहिँ समन्वय भएको जस्तो चाहिँ देखिएन। पछिल्लो चरणमा चाहिँ यो काममा चाहिँ स्थानीय सरकारको चाहिँ राम्रो पर्फर्मेन्स छ भन्ने लाग्छ। मिडिया सेक्टर पनि यो कुराहरू आइरहेको छ। स्वयं एउटा एज ए अब्जर्भरको रूपमा पनि यो देखिन्छ। स्थानीय सरकारको पर्फर्मेन्स चाहिँ राम्रो छ। हजुर, अनमोल शर्मा सोध्नुहुन्छ, भ्रष्टाचार अनियमितता बाहिर आइरहेको छ, सम्बन्धित निकाय किन मौन छ? त्यही त यो प्रश्न त हामी स्वयं सञ्चारकर्मीले सोध्ने प्रश्न हो होइन। अब यस्तो कुराहरू सञ्चारकर्मीले लेखिरहेका हुन्छन्, भनिरहेका हुन्छन् तपाईँको मिडियामा हरेक जसो। अहिले यो बिचमा हामी करिब यो बिचमा अलिकति राजनीतिक विषयमा धेरै चाहिँ सञ्चारकर्मीको ध्यान त्यता डाइभर्ट भयो र अनि यो कोरोनाको विषयमा अहिले मुलुकको ध्यान त्यतातिर खिचिएको छ र यो बिचमा 15-20 दिन अगाडि यो चाहिँ पाडी परेको अलिकति आयो। नभए त्योभन्दा बढी समय भनेको अरू अलमोस्ट समय चाहिँ यही मुलुकमा चाहिँ भ्रष्टाचार बढ्यो, विद्युत चाहिँ होइन, नीतिगत भ्रष्टाचारहरू भए। अब यसलाई नियन्त्रण गर्ने काम भएन र चाहिँ मुलुक चाहिँ व्यवस्थित रूपमा चल्न सकेन, पारदर्शिताको चाहिँ अभाव भयो र स्वयं सरकार सत्तामा बस्नेहरूले चाहिँ शक्तिको दुरुपयोग गरे भन्ने किसिमको कुराहरू मिडियाको सेक्टरबाट उठिरहेको छ। र तर पनि यो कुरालाई किन कन्ट्रोल हुन सकेन? तर यो त हामीले पनि प्रश्न गर्ने विषय हो। हामीले पनि प्रश्न गर्ने विषय हो। हजुर, त्यसै गरी सुवर्ण सिलवाल सोध्नुहुन्छ, कोभिड-19ले आर्थिक, सामाजिक, राजनीतिक कस्तो प्रभाव पार्दैछ? यसले त ठुलो प्रभाव त आर्थिक यो तिनैवटा क्षेत्रमा पारेको छ। आर्थिक, सामाजिक, राजनीतिक सबै क्षेत्रमा प्रभाव पारेको छ। तर पनि यसमा मैले चाहिँ के चाहिँ जोडौँ भने, हामी सबै कुरामा निराशावादी, सबै चाहिँ हामी गयौँ, डुब्यो, सबै कुरा भयो भन्ने कुरा होइन। भन्छ नि एउटा कुनै कुराले नयाँ अवसर पनि सृजना गर्छ भन्छ नि, र एउटा नयाँ अवसर पनि सृजना गर्ने काम पनि यसले गरेको छ। जस्तै अहिले पछिल्लो चरणमा हामीले हेऱ्यौँ भने हामी चाहिँ यहाँले सञ्चालन गर्नुभएको कार्यक्रम मार्फतै हामी कहाँ छौँ, कहाँबाट चाहिँ हामी आफ्नो कुराहरू कम्युनिकेट गरिरहेका छौँ। र अहिले पछिल्लो चरणमा धेरै सङ्घ संस्थाहरूले यही जुम प्रविधि मार्फत, वेबिनार मार्फत चाहिँ आफ्ना सङ्घ सङ्गठनका गतिविधिहरूको बारेमा आदान प्रदान गर्ने। हामीले चाहिँ अहिले जुन किसिमको भने चाहिँ सोसियल डिस्टेन्सिङ कायम गर्नुपर्ने, हामी एकअर्कामा चाहिँ नजिक हुनु नसक्ने अवस्थामा यो माध्यम पनि हामीले प्रयोग गरिरहेका छौँ। अहिले तपाईँको राजनीतिक रूपले हेर्नु भने तपाईँको मेची महाकालीका पार्टीका नेता कार्यकर्ताहरू एक ठाउँमा जोडिएर आफ्ना विचारहरू, आफ्ना सङ्गठनका धारणाहरू, आफ्ना चाहिँ समूहका कुराहरू प्रस्तुत गरिनु भएको छ। एक हिसाबले यसलाई पनि पोजिटिभै हो। तपाईँको अहिले हेर्नुहोस्, तपाईँको जुम्लामा बस्ने साथी र चाहिँ तपाईँको 5 तर्फमा बस्ने साथी कोही होला, कोहीले चाहिँ तपाईँको जीवको चाहिँ अध्ययन गरिरहेको होला, कुनै युनिभर्सिटीको अध्ययन गरिरहेको छ। तपाईँको पत्रकारका संस्थाहरूले कुनै चाहिँ तालिमहरू पनि यस्तो चाहिँ कामहरू भइरहेको छ। कतिपय चाहिँ अनलाइनको माध्यमबाट हुने कामहरू पनि रोकिएको छैन। त्यसले गर्दा यो पनि पोजिटिभ पार्ट हो। अब हामी बिस्तारै यो युगमा हामीलाई प्रवेश त गराएको छ। जस्तै यो जापान तपाईँको सेकेन्ड वर्ल्ड वार पछि ध्वस्त भएपछि त्यहाँको चाहिँ मैले एज सञ्चारकर्मीकै नाताले एकजना समय के छ, 2 मिनट लिउँ। अनि कृष्णबहादुर वर्मा भन्ने एकजना मान्छे जापान गएर आउने पहिलो व्यक्ति हुनुहुन्छ। मैले भेटेको थिएँ, मैले गोर्खापत्रमै उहाँको बारेमा लेख्नको लागि। धेरै पुरानो मान्छेहरू मैले गोर्खापत्रमा 101 व्यक्तित्व भन्ने किताब लेखेको थिएँ। त्यसमा चाहिँ धेरै पुराना मान्छेहरूको अनुभवहरू लिने कि उहाँ जापान गएर आउनु भएको। अनि उहाँले सुनाउनु भयो मलाई, अर्यालजी चाहिँ सेकेन्ड वर्ल्ड वार पछि जापान गएर आउने, जापान जाने सम्भवतः म नै होला। त्यति बेला म त्यहाँ जापान जाँदाखेरि तपाईँको जापानिजहरूको चाहिँ शिरमा लाउने टोपी थिएन, खाली चाहिँ थिए, खुट्टामा चाहिँ जुत्ता थिएन, उनीहरूको खाली खुट्टा हिँड्थे। खानेकुराको केही कुरा चाहिँ तेलको चाहिँ गर्जो टार्न चाहिँ सिल्कको हामी त्यो रेशमी किरा पेलेरको त्यसको तेलको चाहिँ गर्जो टार्थे। यो 55-56 सालतिरको कुरा है, 55-56 सालतिरको कुरा हो। अनि अहिले अब हाम्रो देश पनि त्यसकै हाराहारीमा 2007 सालको त्यसकै हाराहारीमा चाहिँ हामी नेपालमा प्रजातन्त्र आयो। अब अहिले हामी जहाँको त्यहीँ छौँ। जापान कहाँबाट कहाँ पुगिसक्यो होइन? उनीहरूले चेते क्या, त्यति बेला त्यो विश्वयुद्धले उनीहरूलाई पाठ सिकायो कि। अब हामीलाई पनि यस्तो चाहिँ अब यो त विश्वले सिक्ने कुरा हो। हामी नेपालीहरूले पनि केही कुरा सिक्छौँ कि केही नयाँ कुराहरू हामीले आफै आत्मनिर्भर हुनुपर्छ, हामी आफैले केही काम गर्नुपर्छ, हामी परनिर्भर हुनु हुँदैन भन्ने कुरा हामीलाई पनि सिकाउँछ कि भन्ने लाग्छ। हुन त अद्यपि हामीले
धेरै ठुलो नेपालले धेरै ठुलो यातना ठुलै चाहिँ कष्ट बेहोरेको छैन। अहिले हामीले हेऱ्यौँ भने राजनीतिक इतिहासमा पनि हेऱ्यौँ भने एउटा सीमित एउटा वर्ग एउटा लम्बु समूहले मात्रै त्यसलाई सेक्रिफाइस गर्यो होला। आम नागरिकले सेक्रिफाइस गरे त्यो ठुलो सेक्रिफाइस गरेको त यो चरण यो क्षण हो नि त। तपाईँको हामी चाहिँ 72 सालको भूकम्पलाई हेऱ्यौँ भने पनि एउटा चाहिँ सर्टेन एरियामा मात्रै हामीले त्यो चाहिँ क्षति चाहिँ बेहोर्यौँ, सर्टेन क्षेत्रका मान्छेले मात्रै त्यो दुःख बेहोर्यौँ। अहिले त आम नागरिक तपाईँको मेची महाकाली होइन नेपालको क्षेत्रलाई मात्रै हेऱ्यौँ भने विश्वभित्र पनि होइन एसिया तपाईँको नेपाललाई मात्रै हेऱ्यौँ भने पनि एउटा हामी सर्टेन चाहिँ आम नागरिकले बेहोरेपछि अब हामीले केही न केही कुराहरू गर्नुपर्छ, केही नयाँ चेन्ज ल्याउनुपर्छ भन्ने कुरा सिकिन्छ कि भन्ने लाग्छ र राज्यले पनि त्यही किसिमको सोच बनाएर अगाडि बढ्छ कि भन्ने लाग्दछ। मैले यो कुरा जोडेँ। पक्कै पनि। त्यसै गरी बद्रीनिधि घिमिरे सोध्नुहुन्छ कोभिड-19 को यो महामारीमा युनिफाइड भइकन किन काम गर्न नसकेका होला हामीले भन्नुहुन्छ। ठ्याक्कै अहिले तपाईँको उत्तरसित ठ्याक्कै रिलेटेडै हुने खालको प्रश्न छ। हामी नयाँ युगमा त जाने भनेका छौँ, तर युनिफाइड रूपले हामी सबै मिलेर काम गर्न सकिराखेका छौँ, यो प्रश्नले त त्यतैतिर इङ्गित गर्छ। युनिफाइड अब हामीलाई गर्छ, अझै चेताउन हामीलाई बाँकी नै होला। यो कोरोनाको भयावह यसो हेर्दाखेरि नेपालमा यतिमा मात्रै सीमित होला जस्तो पनि देखिरहेको छैन होइन। अब चाहिँ WHO ले हामीलाई भनेअनुसार पनि नेपालको जोखिम अझै बढ्दो अवस्थामा छ। त्यति बेला जब हामी सङ्क्रमण हुन्छौँ त्यस बेला हामी युनिफाइड हुन्छौँ, हामी एकताबद्ध भएर हामी लड्न सक्ने अवस्था होला। अहिले त तपाईँको चाहिँ यो उसमै बस्नेहरूको बिचमा नीति निर्माता तहमा बस्नेहरूको बिचमै नै बिमेल भएको अवस्था देखिरहेको छ। पार्टीहरूको बिमेल त अर्को छँदैछ होइन। अब यी सबैलाई एक ठाउँमा ल्याउला। जसरी चाहिँ तपाईँको चाहिँ 72 सालको भूकम्पपछि चाहिँ हाम्रो संविधान ल्याउनलाई चाहिँ दलहरूलाई एकत्रित गराएन। सबै दलहरू हाम्रो चाहिँ पहिलो प्राथमिक संविधान जारी गरौँ, त्यसपछि चाहिँ अनि चुनावमा जाउँ, हामी एकताबद्ध हौँ। फेरि दलहरू भाँडी त्यो त्यति बेला धेरै ठुलो बोजिलो धेरै ठुलो चाहिँ पीडा चाहिँ भोगेको थिएन। सडन अब यो चाहिँ अवस्था हो, अब हामी जानुपर्ने। अब करिब हामीलाई चेताउँछ जस्तो लाग्छ मलाई। सबै दलहरू, सबै राजनीतिक दलहरू र सरकारमा रहेका हुन् अथवा सरकार बाहिर रहेका दलहरू बिच पनि अब हामी एकताबद्ध एक ठाउँमा उभिएर हामी यो कोरोनाको विरुद्ध लड्नुपर्छ। कोरोना पछिको चाहिँ मुलुकको अवस्थालाई हामी कसरी सुधार्ने र हाम्रो अवस्था के कुरामा सुधार गर्न सक्छौँ, हामी आत्मनिर्भर के कुरामा हुन सक्छौँ भन्ने कुरा हुँदो रहेछ नि त। अहिले त भयो त अब आखिर आफै नेचर टु द के अरे ब्याक टु द नेचर भनेर भन्छ नि। हाम्रा प्राकृतिक मूल्य मान्यताहरूलाई पनि हामीले तुरुन्तै त्याग्नु हुँदो रहेछ भन्ने कुरा पनि त यसले सिकाएको छ नि, छैन र हामीलाई छ त। यो कुरा चाहिँ अहिले जस्तै अहिले यहाँले लिनुभएको चाहिँ कार्यक्रममा चाहिँ आयुर्वेदिक डाक्टरले भन्दै हुनुहुन्थ्यो, गुर्जोको कुरा आयो, अदुवाको कुरा आयो, बेसारको कुरा आयो होइन। अब हामी चाहिँ व्यायामका कुराहरू हामीले त होइन, यो चाहिँ आयुर्वेदिक पद्धतिमा पनि त हाम्रो यो पद्धतिले त धेरै पाठहरू त सिकाइरहेको छ नि त। पक्कै पनि गोकर्णजी, हामी लगभग कार्यक्रमको अन्त्यमा आइपुग्यौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा मेरो भन्नु कुरा त केही छैन। अब धेरै कुरा त यहाँले यो कार्यक्रम नयाँ वर्ष लागेपछि सुरु गरेको भन्नु हो, वैशाख 1 गतेबाट सुरु गरेको, आज 46औं एपिसोड। 46औं एपिसोडसम्म यहाँले निरन्तर रूपमा यो कार्यक्रम चलाउनु भयो र विश्वव्यापी रूपमा फैलिएको कोभिडको महामारी विरुद्ध यो अभियानको रूपमा जुन कार्यक्रम चलाउनु भयो, यो कार्यक्रमले पनि मलाई लाग्छ एउटा ठुलो समूहलाई यसले केही न केही प्रेरणा दिएको छ, केही न केही सजग गराएको छ, केही न केही सचेत गराएको छ भन्ने मलाई लाग्दछ। र दुईजना डाक्टर साहबहरूले यसका कोभिडका पेसेन्ट भोलि कोभिड लागिहाल्यो भने त्यसबाट कसरी रोकथाम गर्ने चाहिँ हुने, कसरी सचेत हुने र सबभन्दा ठुलो कुरो आत्मविश्वासको कुराहरू पनि त्यहाँ आयो होइन। आत्मविश्वास बढाउनु पर्यो र त्यसपछि त्यो लाग्नको लागि नदिनको लागि हामीले के चाहिँ अपनाउनु पर्ने चाहिँ सतर्कताहरू के हो भन्ने कुरा हो। ती कुरामा नै हामीले ध्यान दिनुपर्छ। विशेष गरेर अहिले यो चाहिँ अब यो सरकारले लकडाउन गरेको छ, सरकारको निषेधाज्ञा भनेर हामीले यो सरकारको आज्ञा पालना गर्ने होइन, हामी आफैलाई सेल्फ अनुशासित हुने र हामी त्यसबाट जोगिनको लागि हाम्रो लागि हो भन्ने कुरा हामी आम नागरिकले सोच्नुपर्छ भन्ने मलाई लाग्दछ। र विश्व चाहिँ स्वास्थ्य सङ्गठनले पनि भनिरहेको छ, WHO ले SNS भन्छ कि SNS 3 यो कुरालाई मात्रै हामीले ध्यान दियौँ भने पनि यसबाट जोगिन हामी धेरै सक्छौँ। हामी धेरै ठुला भाषण गर्नु पनि परेन, धेरै कुरा पनि परेन। हामीले मास्क लगाउने, तपाईँको सोसियल डिस्टेन्सिङ कायम गर्ने र सेनिटाइजिङ गर्ने र यी कुरामा चाहिँ हामीले 3-4 कुरामा पनि हामीले ध्यान दियौँ भने
अनि यसबाट चाहिँ हामी बच्छौँ र लागिहाल्यो भने पनि हामी यसबाट चाहिँ र आत्मविश्वासका साथ अगाडि बढाउने। म एउटा कुरा चाहिँ के भन्ने चाहिँ भनौँ भने यही मार्फत यो पनि साथीहरूलाई होला, अहिले पनि हाम्रो समाजमा टोल छिमेकमा अहिले पनि कोरोना लागेको मान्छे चाहिँ पहिला चाहिँ कुष्ठरोग लागेको मान्छेलाई गाउँघरमा पर्गलेर पर लगेर राख्थे कि, पर चाहिँ कुनै ठाउँमा एउटा चाहिँ झुप्पडी चुप्रो बनाएर राख्ने, अनि त्यो मान्छेलाई कसैले छुन नहुने, कसैले भेट्न नहुने भने जस्तो अहिले चाहिँ कुनै टोलमा कसैलाई चाहिँ घरमा कोरोना छ अथवा कुनै मान्छे सङ्क्रमित भयो भने त्यो मान्छे चाहिँ छिछि र दुधुरको पात्र भन्ने अवस्था छ। त्यसलाई चाहिँ छिछि र दुधुर होइन, त्यसलाई चाहिँ हामी गएर टाँसिने होइन, त्यसलाई प्रेरणा दिने। उसलाई त कोरोना त उसले ल्याएको कुरा त होइन त, उसले चाहिँ चाहेर आएको कुरा त होइन त, आयो नि त। उसलाई त्यसलाई त हामीले चाहिँ हौसला दिने, प्रेरणा दिने होइन, कन्फिडेन्ट गराउने। तपाईँले जित्न सक्नुहुन्छ, तपाईँ यसबाट चाहिँ जोगिनुहोस् होइन, फलानुलाई लागेको मान्छेलाई पनि मलाई कोरोना लागेको छ भनेर भन्दा केही पनि आपत्ति हुँदैन कि। त्यो मेरो गल्ती होइन, त्यो तपाईँको गल्ती होइन, कुनै चाहिँ त्यो कोरोना सङ्क्रमित मान्छेको गल्ती होइन कि उसले त्यो कोरोना लागेपछि ल मलाई चाहिँ यस्तो कोरोना भयो, म यसबाट चाहिँ अब म सतर्क छु, म यसबाट गर्छु, तपाईँहरू पनि सतर्क हुँ भने भन्दाखेरि अझ राम्रो हुन्छ भन्ने मलाई लाग्दछ। र हस्त यो कार्यक्रममा जुन समय यहाँले उपलब्ध गराउनु भयो मेरो सञ्चारकर्मीको नाताले तपाईँको कार्यक्रमको निरन्तरता रहिरहोस्, कहिलेसम्म चाहिँ निरन्तरता दिन सक्नुहुन्छ। पक्कै पनि एउटा सामाजिक अभियन्ताको हुनुले, सामाजिक कार्यकर्ता, तपाईँ स्वयं सञ्चारकर्मी पनि हुनुहुन्छ र सबैलाई संयोजन गर्ने, सबै क्षेत्रको संयोजन गर्नुभएको छ। यो कार्यक्रमले सफलता पाउँदै गरोस्, त्यही नै मेरो शुभकामना छ। आदरणीय साथीहरू, हामीसित गोकर्ण अर्याल हुनुहुन्छ। उहाँले अत्यन्तै महत्त्वपूर्ण कुरा, जति पनि यहाँ उठेका प्रश्नहरू छन् लगायत कोभिडसित हामी कसरी जोगिने, के काम गर्न सक्छौँ भनेर उहाँले विस्तृत रूपमा भन्नुभएको छ। एकजना वरिष्ठ पत्रकार, आज हामीले उहाँलाई यो कार्यक्रममा सहभागी गराउने अवसर पायौँ। हामी आफूलाई भाग्यमानी नै ठान्छौँ र कार्यक्रम पनि सफल भयो भन्ने पनि हामी ठान्दछौँ। अब यहाँलाई बिदा गर्छु। हस्त, नमस्कार। हस्, नमस्कार, धन्यवाद। हस्, यहाँ र यहाँको टिम सबैलाई धन्यवाद। आदरणीय साथीहरू, हामी कोभिड-19 बहस कार्यक्रमको अन्त्यमा आएका छौँ। आज हामीले टिबी रोग विशेषज्ञ, त्यसै गरी आयुर्वेद डाक्टर र वरिष्ठ पत्रकार गोकर्ण अर्यालजीसित हामीले कुराकानी गऱ्यौँ र यी कुराहरूले धेरै कुराहरू प्रस्ट्याएको पनि छ। हाम्रो कोभिडको अहिलेको अवस्था के छ, हामी कसरी अघि बढिरहेका छौँ, कसरी अगाडि बढ्नुपर्छ, हाम्रा चुनौतीहरू के छन्, त्यसलाई कसरी फेस गर्ने र अवसर के आउँदैछ लगायतका कुराहरूमा पनि हामीले चर्चा परिचर्चाहरू गऱ्यौँ। हाम्रो कार्यक्रमका बारेमा टिप्पणी हामी अपेक्षा गर्छौँ, किनभने त्यही टिप्पणीकै आधारमा हामी सुध्रिने अर्थात् त्यस कार्यक्रमलाई अझ अगाडि बढाउने, कसरी लैजाने, किनभने कोभिड त बन्द होस् र हामीले यो कार्यक्रम पनि बन्द गरौँ भन्ने अवस्थामा हामी छौँ। किनभने कोभिड हामीलाई धेरै लामो समय चाहिएको छैन। कोभिड अब बन्द हुनुपर्छ र हामीले नि यो कार्यक्रम छिटोभन्दा छिटो बन्द गर्न पाउनुपर्छ। किनभने कोभिडको कहरको बिचमा कमसेकम डाक्टरका कुरा, डाक्टरमा पनि आयुर्वेद डाक्टर, आधुनिक डाक्टर, समाचार के छ, पत्रकारहरूका कुरा घर घरसम्म पुर्याउन सकियोस् र सूचना दिन सकियोस्। एउटा सामाजिक अभियन्ता हाम्रो गोकर्ण अर्याल पत्रकार साथीले भन्नुभएको जस्तै सामाजिक कर्म गरौँ भनेर यो काम गरिएको छ। आजका लागि हामी यही भिड मार्न चाहन्छौँ। प्राविधिक सहयोगी शाश्वत घिमिरे लगायत म रामचन्द्र घिमिरेलाई बिदा दिनुहोस्। नमस्कार।